सबैलाई म मेरो व्यक्तिगत तर्फबाट र नेपाल मुक्तक प्रस्थानको तर्फबाट पनि हार्दिक स्वागत गर्न चाहन्छु। गत श्रृङ्खलाहरूमा जसरी यहाँको सहभागिताले गर्दाखेरि हाम्रो कार्यक्रम सफल भएको छ, आशा विश्वास र भरोसा पनि छ आजको कार्यक्रम पनि यो 22औं श्रृङ्खला पनि पक्कै पनि यहाँको गहकिलो गहन मुक्तकहरूको कारणले गर्दाखेरि हाम्रो 22औं श्रृङ्खला सफल हुने मैले आश गरेको छु र पुनः यहाँ सबैलाई हाम्रो नेपाल मुक्त प्रस्थानको ले आयोजना गरेको 22औं श्रृङ्खलामा सबैजना मुक्तकारहरूलाई मुक्तकिला मनहरूलाई मुक्तकिलो स्वागत गर्न चाहन्छु। स्वागतम स्वागतम। जाँदै गुप्तबहादुरजीले भने अनुसारै म केही 3टा मुक्तकहरू यहाँलाई प्रश्न चाहन्छु। किसिमको मतलब राख्दिन मन्त्रीमा को आयो, कुनै किसिमको मतलब राख्दिन मन्त्रीमा को आयो, सायद एउटा अगायो क्रमशः अर्को फेरि भोको आयो, सायद एउटा अगायो क्रमशः अर्को फेरि भोको आयो। मन्त्रालय भन्नु पनि लाग्छ भोकाको भान्सा रहेछ, मन्त्रालय भन्नु पनि लाग्छ भोकाको भान्सा रहेछ। बिचरा बिग्रिने भयो, राम्रो थियो, बिचरा बिग्रिने भयो, सबैको नजरमा चोखो आयो। कुनै किसिमको मतलब राख्दिन मन्त्रीमा को आयो, कुनै किसिमको मतलब राख्दिन मन्त्रीमा आयो। दृढ चाहना हो बुढेसकालमा लट्ठीको भर नहोस्, मेरो दृढ चाहना हो बुढेसकालमा लट्ठीको भर नहोस्, कलिलो पैतालालाई कठै चट्टीको भर नहोस्। जिन्दगी के न गरे भन्थे म, जिन्दगीमा के न गरे भन्थे, केवल रित्तो रहेछु। लाग्छ मरणको समयको औषधि भट्टीको भर नहोस्, लाग्छ समयको औषधि भट्टीको भर नहोस्। धन्यवाद दोस्रो। अन्तिम, हितैषीसँग भेटघाट गर्न निषेध सहरमा छु आजकल, हितैषीसँग भेटघाट गर्ने सहरमा निषेध सहरमा छु। मृत्युबाट बच्न भरिको जहरमा छु। सरकार भोक र रोगग्रस्तको अनुहार खोज्दैन, यो सरकार भोक र रोगग्रस्तको अनुहार खोज्दैन। सञ्चय भनौँ कि बिसन्चो, मैले सञ्चय कोरोनाको कहरमा छु। हितैषीको भेटघाट गर्न निषेध सहरमा छु। सन्चो भनौँ कि बिसन्चो, कोरोनाको कहर। धन्यवाद। पुनः यहाँहरू सबैलाई 22औं श्रृङ्खलामा स्वागत गर्छु। कृपया अब उद्घोषकजीले जुन नाम लिनुहुन्छ यहाँहरूले समयको महत्त्व राखेर आफ्नो मुक्तकहरू वाचन गरिदिनु पनि अनुरोध पनि गर्दछु। धन्यवाद। धन्यवाद वियोगी दाइ, यहाँको स्वागत मुक्तकको लागि चाहिँ। अबका क्रममा मुक्तक प्रतिष्ठानका कोषाध्यक्ष निशा केसी बहिनीलाई अब मुक्तकार साथीहरूको क्रमबद्ध रूपमा यहाँले आह्वान गरेर मुक्त वाचनका लागि चाहिँ प्रक्रिया अगाडि बढाइदिनुको लागि म अनुरोध गर्दछु। निशा केसी। हार्दिक धन्यवाद गुप्तज्यू। नेपाल मुक्तक प्रतिष्ठानले आयोजना गरेको मुक्तक मेलाको 22औं श्रृङ्खलामा आमन्त्रित सम्पूर्णमा म निशा केसीको हार्दिक नमस्कार। हामी कार्यक्रमको अत्यन्तै रमाइलो मोडमा आइपुगेका छौँ। हामीसँग नेपालका प्रखर मुक्तकारहरू हुनुहुन्छ। यहाँहरूका विभिन्न भाव, शैली र शिल्पका मिठा मिठा मुक्तकहरू सुनेर अब हामी आनन्दित हुनेछौँ। मुक्तक वाचन कार्यक्रम सुरु गर्नुभन्दा अगाडि म एउटा अनुरोध गर्न चाहन्छु। आजको हाम्रो यो कार्यक्रम फेसबुक लाइभ प्रसारण पनि हुने भएकोले आफ्नो भिडियो अन राखी अन्तिम समयसम्म बसी यस कार्यक्रमलाई सफल तथा स्तरीय बनाउन सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अब हामी मुक्तक वाचनतर्फ लागौं। आजको मुक्तक वाचन कार्यक्रमको शुभारम्भ पूर्वबाट गरौं। विराटनगरका सशक्त मुक्तकार दिवस पोखरेलज्यूलाई
आफ्ना 3 मुक्तक वाचन गरिदिनु हुन अनुरोध गर्दछु र तयारी अवस्थामा बसिदिनु हुन म रुद्र गेवालीज्यूलाई अनुरोध गर्दछु। नमस्कार यहाँहरु सबैलाई अभिवादन। म सिधै मुक्तकमा प्रवेश गर्छु। म मुक्तक लेख्दा शीर्षक राखेर लेख्छु। मेरो पहिलो मुक्तक छ बदफाला। भक्तहरूले सुन्दर फूल भेटे माला बनाए, भक्तहरूले सुन्दर फूल भेटे माला बनाए, अपराधीहरूले फलाम भेटे भाला बनाए। भक्तहरूले सुन्दर फूल भेटे माला बनाए, अपराधीहरूले फलाम भेटे भाला बनाए। विश्वास बोकेको यो मन पनि अब बगरेले मन्दिरलाई बदशाला बनाए। राजनीति शीर्षक। दोस्रो राजनीति। कोही सानोबाट छिर्छन्, कोही ठुलोबाट छिर्छन्, कोही सानोबाट छिर्छन्, कोही ठुलोबाट छिर्छन्। सक्ने जति खोलाबाट, नसक्नेहरू कुलोबाट छिर्छन्। काइलाबा मन नदुखाऊ, राजनीति हो। कोही ढोकाबाट छिर्छन्, कोही ठुलोबाट। श्रृङ्गारिक मुक्तक छ प्रेमिल मुक्तक ईर्ष्या शीर्षकमा। बतासले तिम्रो केस छुँदा पनि डाहा लाग्छ, बतासले तिम्रो केस छुँदा पनि डाहा लाग्छ, मुहार छुँदा पनि डाहा लाग्छ। प्रगाढ माया माने फुल्दो रहेछ ईर्ष्याको फुल पनि अरूको हेर्दा पनि डाहा लाग्छ। धन्यवाद। धन्यवाद विवस्यु। एकदम सशक्त समसामयिक र प्रेमिल मुक्तकका लागि। अब आउँदै हुनुहुन्छ रुद्र गेवालीज्यू भैरवाबाट। सबैलाई हार्दिक नमस्कार। सम्बोधन नगरिकन म सिधै मुक्तकमा प्रवेश गरेँ। घर जलाइदिन्छन् र खरानीको व्यापार दिन्छन्, घर जलाइदिन्छन् र खरानीको व्यापार दिन्छन्। भोको पेटलाई कोसेली गोली र हतियार दिन्छन्, घर जलाइदिन्छन् र खरानीको व्यापार दिन्छन्। भोको पेटलाई कोसेली गोली र हतियार दिन्छन्। सहयोग यस्तो छ कि हजुर हाम्रा हितैषीहरूको, सहयोग यस्तो छ कि हजुर हाम्रा हितैषीहरूको। खुट्टा काटेर लैजान्छन्, बैशाखी उपहार दिन्छन्, लैजान्छन् बैशाखी। मेरो दोस्रो मुक्तक। अचेल मलाई आबादी र बर्बादी उस्तै उस्तै लाग्छ, मलाई आबादी र बर्बादी उस्तै उस्तै लाग्छ। मुद्दाका विपक्षीवादी र प्रतिवादी उस्तै उस्तै लाग्छ। अचेल मलाई आबादी र बर्बादी उस्तै उस्तै लाग्छ। मुद्दाका विपक्षीवादी र प्रतिवादी उस्तै उस्तै लाग्छ। मुद्दा मानहानिको लाग्दैन भने यथार्थ कुरा भन्नै पर्छ श्रीमान, मुद्दा मानहानिको लाग्दैन भने यथार्थ कुरा भन्नै पर्छ श्रीमान। अचेल मलाई न्यायाधीश र अपराधी उस्तै उस्तै। अन्तिम मुक्तक। खोसिए खुसी खोसिनी पीर होइन के पीर मान्छस्, खोसिए खुसी खोसिनी हो पीर होइन के पीर मान्छस्। छिनिए ताज छिनिनी हो शिर होइन के पीर मान्छस्। पढाउँदै जिन्दगी पटक पटक भन्नुहुन्थ्यो मेरी आमा, पढाउँदै जिन्दगी पटक पटक भन्नुहुन्थ्यो मेरी आमा। लुटिए हातको लुटिनी हो तकदीर होइन के पीर मान्छस्, लुटिए हातको लुटिनी हो तकदीर होइन के पीर मान्छस्। धन्यवाद रुद्र गेवालीज्यू यो एकदमै समसामयिक र सशक्त मुक्तकको लागि। अब म आमन्त्रण गर्छु अर्जुन बेघर कैलालीबाट। अर्जुन बेघरज्यू। अर्जुन बेघर कैलालीबाट। आवाज सुनिराख्नु भएको छ? हजुर सुनिरहेको छ। सुनिरहेको छ। कोपिला त्यसपछि तयारी अवस्थामा रहनुहुन कोपिला घिमिरे बहिनीलाई अनुरोध गर्दछु। मैले मुक्तबाटै सुरु गरेँ। मेरो सरकारलाई मैले सिकाउन मिल्छ कि नै,
मेरो सरकारलाई मैले सिकाउन मिल्छ कि नै, गलत काम गर्दै जाँदा हिर्काउन मिल्छ कि नै? मेरो सरकारलाई मैले सिकाउन मिल्छ कि नै, गलत काम गर्दै जाँदा हिर्काउन मिल्छ कि नै? समय, सत्ता र जनसमर्थन सधैँ साथ नदेला। समय, सत्ता र जनसमर्थन सधैँ साथ नदेला। टाढिएका जनता तिमीले रिझाउन मिल्छ कि नै? मैले दोस्रो मुक्तक। गयो यताबाट मैले ब्याक गर्नै सकिनँ कि त्यसलाई। एक पछि अर्को गल्ती गर्दैछ मेरो सरकार। मेरो सरकारमा मैले दुईटा मुक्तक आज यहाँ राखेँ। एक पछि अर्को गल्ती गर्दैछ मेरो सरकार, विपदमा पनि खल्ती भर्दैछ मेरो सरकार। एक पछि अर्को गल्ती गर्दैछ मेरो सरकार, विपदमा पनि खल्ती भर्दैछ मेरो सरकार। जस्तो सुकै विपदमा पनि अभिभावक हुनुपर्ने। एक पछि अर्को गल्ती गर्दैछ मेरो सरकार, विपदमा पनि आफ्नो खल्ती भर्दैछ मेरो सरकार। जस्तो सुकै विपदमा पनि अभिभावक हुनुपर्ने। सकियो चलन चल्ती मर्दैछ मेरो सरकार। मेरो अन्तिम मुक्तक। सुखको बाटो छोडेर गयौ, सुखको बाटो छोडेर गयौ, तिमी कति लाटो छोडेर गयौ। सुखको बाटो छोडेर गयौ, तिमी कति लाटो छोडेर गयौ। बाँझै छन् खेतबारी ए साइला। सुखको बाटो छोडेर गयौ, तिमी कति लाटो छोडेर गयौ। बाँझै छन् खेतबारी ए साइला। सुन फल्ने माटो छोडेर गयौ। धन्यवाद। एकदम प्रभावशाली मुक्तकको लागि अर्जुन बेगरलाई धेरै धेरै धन्यवाद। अबको पालो छ कोपिला घिमिरे। धन्यवाद। नमस्कार। कोपिला घिमिरे पछि हरिकृष्ण काफ्ले। हरिकृष्ण काफ्ले हुनुहुन्छ? सायद आइपुग्नु भएको छैन जस्तो छ। सबैलाई नमस्कार फेरि पनि। अब यस्तो यो कोरोनाको संवेदनशील अवस्थामा पनि यो अवसर जुटाइदिनु भएकोमा नेपाल मुक्तक प्रतिष्ठानलाई धेरै धेरै धन्यवाद। र म मुक्तकतिरै लाग्छु। मेरो पहिलो मुक्तक छ, यसै सुरु हुन्छ। जीवन चलेकै छ चलिरहनेछ सास छाउन्जेल। जीवन चलेकै छ चलिरहनेछ सास छाउन्जेल। आफ्ना लागि आफ्नै जीवन खास छाउन्जेल। जीवन चलेकै छ चलिरहनेछ सास छाउन्जेल। आफ्ना लागि आफ्नै जीवन खास छाउन्जेल। र त सुन्दर सपनाहरू देख्ने गर्छन् यी आँखाले। र त सुन्दर सपनाहरू देख्ने गर्छन् यी आँखाले। म छु र पो दुनियाँ छ भन्ने आभास छाउन्जेल। म छु र पो दुनियाँ छ भन्ने आभास छाउन्जेल। मेरो दोस्रो। 50 होइन 100 होइन 1000 बनाउनुस्। 50 होइन 100 होइन 1000 बनाउनुस्। कुनै एउटा कमजोरीलाई आधार बनाउनुस्। 50 होइन 100 होइन 1000 बनाउनुस्। कुनै एउटा कमजोरीलाई आधार बनाउनुस्। तपाईँ जिउनुस् मोज मस्तीमै भइगयो नि सरकार। तपाईँ जिउनुस् मोज मस्तीमै भइगयो नि सरकार। सम्झौतामा जनता जिउँछन् लाचार बनाउनुस्। सम्झौतामा जनता जिउँछन् लाचार बनाउनुस्। मेरो अन्तिम। आत्मीय होस् इज्जतका साथ बोल्ने भइदियोस्। अलि प्रेम मिल्छ यो। आत्मीय होस् इज्जतका साथ बोल्ने भइदियोस्। तिता मिठा कथा व्यथा खोल्ने भइदियोस्। आत्मीय होस् इज्जतका साथ बोल्ने भइदियोस्। तिता मिठा कथा व्यथा खोल्ने भइदियोस्। साँच्चै त्यस्तो प्रिय कोही मिलोस् जिन्दगीमा। साँच्चै त्यस्तो प्रिय कोही मिलोस् जिन्दगीमा। खुसी खुसी हरेक जोखिम मोल्ने भइदियोस्। खुसी खुसी हरेक जोखिम मोल्ने भइदियोस्। धन्यवाद। नमस्कार। हार्दिक धन्यवाद अर्जुन कोपिला बहिनी यो सुन्दर मुक्तकको लागि। अब म यहाँ हरिकृष्ण काफ्लेज्यूलाई देखिरहेको छैन, उहाँ हुनुहुन्छ कि? खै हामीले देखिरहेको छैन। त्यसो भएदेखि दिव्य गिरी दाईलाई मुक्तक वाचनको लागि अनुरोध गरे। त्यसपछि तयारी अवस्थामा बसिदिनु हुन बाबुराम पोखरेल खोटाङबाट बाबुराम पोखरेलज्यूलाई अनुरोध गरे। म पनि आइपुगेको खबर गरेँ है। ए नमस्ते गफाइ दाइ नमस्ते। दिव्य गिरी। ल मै भन्छु त।
सबैलाई मेरो हार्दिक नमस्कार। यो मुक्तकीयलो साँझमा मेरो पहिलो मुक्तक मेरो यो कृतिबाटै लिएको छ। अहिले हतार हतार भयो। फुलले चारैतिर सुवास बहाए जस्तै, वैशालुको शिरमा गुनास सुहाए जस्तै। फुलले चारैतिर सुवास बहाए जस्तै, वैशालुको शिरमा गुनास सुहाए जस्तै। कति सुकिलो र मोहक देखिए कि तिमी, भर्खरै हिमालले बर्सातमा नुहाए जस्तै। सिमसिमे वर्षाले तिम्रो देह धोएर गयो, सिमसिमे वर्षाले तिम्रो देह धोएर गयो, सिरसिरे बतासले तिम्रो केश छोएर गयो। सिमसिमे बर्सातले तिम्रो देह धोएर गयो, सिरसिरे बतासले तिम्रो केश छोएर गयो। फुलका थुङ्गा थुङ्गामा खोजेको हो उसले, फुलका थुङ्गा थुङ्गामा खोजेको हो उसले, तिमीलाई नपाउँदा बसन्त रोजेर गयो। मेरो अन्तिम मुक्तक। सौन्दर्यपूर्ण तिम्रो त्यो यौवन लह लह छ, मुस्कानमा जादु छ, अधरमा मह छ। सौन्दर्यपूर्ण तिम्रो त्यो यौवन लह लह छ, मुस्कानमा जादु छ, अधरमा मह छ। मडारी रहेछ मायाको आँधी म भित्र भित्रै, समाल झारी देला तिम्रो फुल जस्तो देह छ। धन्यवाद। म्युट छ निशा बहिनीको म्युट छ। निशा बहिनी म्युट छ। सुनिएन? भयो भयो। हजुर अब सुरु गर्नु। मेरो हो? हजुर बाबुराम पोखरेल हो? ए बाबुराम पोखरेल। हजुर हस्, मैले सुरु गरेँ। हजुर हजुर, सम्पूर्णमा नमस्कार। मैले मुक्तक नै सुरु गरेँ। जति बेला भासिएर पर्वत तल झर्छ, त्यसै बेला काँध थाप्न युवा अघि सर्छ। जति बेला भासिएर पर्वत तल झर्छ, त्यसै बेला काँध थाप्न युवा अघि सर्छ। जिम्मेवारी जति आओस् हिम्मत हार्दैनौ, जिम्मेवारी जति आओस् हिम्मत हार्दैनौ। देशले यदि माग्यो भने जम्मै पुरा गर्छ, देशले यदि माग्यो भने जम्मै पुरा गर्छ। दोस्रो मुक्तक। पानीले नि भिज्दैन कहिल्यै, आगोले नि छुँदैन, देखाउन कलाकार झैं बाहिर बाहिर यो रुँदैन। पानीले नि भिज्दैन कहिल्यै, आगोले नि छुँदैन, देखाउन कलाकार झैं रुँदैन। ताजमहल अहिले पनि बोलिरहेको छ यही, ताजमहल अहिले पनि बोलिरहेको छ यही। माया जस्तो दिगो वस्तु संसारमा केही हुँदैन, माया जस्तो दिगो वस्तु संसारमा केही हुँदैन। तेस्रो मुक्तक। मिहिनेती जीवन भोगाई, न आलाप न कुनै विलाप हो। जीवनमा जे प्राप्त छ त्यसैमा रम्नु ठुलै फाप हो। मिहिनेत जे प्राप्त छ, उड्ता झिसमिसेमै गालामा देखिएको सुकुलको डाम, उड्ता झिसमिसेमै गालामा देखिएको सुकुलको डाम। देश प्रेमीको प्रमाण पत्रमा लागेको यो सही छाप हो, देश प्रेमी प्रमाण पत्रमा लागेको यो सही छाप हो। धन्यवाद बाबुराम पोखरेलज्यू। अब आउँदै हुनुहुन्छ मदन भण्डारी। मदन भण्डारीजी हार्दिक नमस्कार। म अहिले विशेष त गाउँमा छु। मेरो अडियो राम्रै सुनिरहनु भएको होला र म भिडियोमा जतिखेर पनि डिस्कनेक्ट हुन सक्ने अवस्थामा छु। अघि पनि डिस्कनेक्ट भएको थिएँ। यहाँ नेटवर्क अलिक राम्रो आउन्न, इन्टरनेटको लाइन गएको हुनाले म डाटाबाट अहिले आएको छु। सम्पूर्ण मुक्तक मनहरूमा हार्दिक नमस्कार अनि यो अवसर जुराइदिनु भएकोमा नेपाल मुक्तक प्रतिष्ठानलाई धन्यवाद ज्ञापन गर्दै म मुक्तक वाचन गर्छु है। मेरो अडियो राम्रै सुनिरहनु भएको छ नि? गर्नु पर्ने थियो निरन्तर प्रयोग पहिल्यै गरिएन, गर्नु पर्ने थियो निरन्तर प्रयोग पहिल्यै गरिएन। राजनीतिको धमिलो भित्र जहिल्यै गरिएन। विदेश बनाउने युवाको स्वास्थ्य जाँच गरिरहँदा देश बनाउने नेताको परीक्षण कहिल्यै गरिएन।
अर्को मुक्तक। प्रतिस्पर्धामा दमदार दमदार लेखक हुनुहुन्थ्यो, प्रतिस्पर्धामा दमदार दमदार लेखक हुनुहुन्थ्यो, जो मेरै साहित्य लेखनको पथ प्रदर्शक हुनुहुन्थ्यो। प्रतिस्पर्धामा दमदार दमदार लेखक हुनुहुन्थ्यो, जो मेरै साहित्य लेखनको पथ प्रदर्शक हुनुहुन्थ्यो। मैले 2 शब्द कोरे चाहिँ गर्दैमा मात्रै विजेता भएछु, मेरै मितवा प्रतियोगिताको निर्णायक हुनुहुन्थ्यो। अर्को मुक्तक, अन्तिम मुक्तक। राखेर लाज बनेर नरम कहाँ हेर्न सक्छिन्, राखेर लाज बनेर नरम कहाँ हेर्न सक्छिन्, रोकिन्छ सास चल्दैन कदम कहाँ हेर्न सक्छिन्। राखेर लाज भनेर नरम कहाँ हेर्न सक्छिन्, रोकिन्छ सास चल्दैन कदम कहाँ हेर्न सक्छिन्। दुलहीलाई घुम्टो किन उडाइन्छ प्रश्न नगर्नुहोस्, खुल्ला आँखाले प्रियतम कहाँ हेर्न सक्छिन्। धन्यवाद धेरै धेरै धन्यवाद भण्डारीजी, एकदम मिठा मिठा मुक्तकको लागि। अब म आमन्त्रण गर्छु गौरी तमु पोखराबाट र तयारी अवस्थामा बसिदिनु हुन आदरणीय दाई राधेश्याम लेकालीज्यूलाई अनुरोध गर्दछु। गौरी तमु। धन्यवाद निशाजी। नेपाल मुक्तक प्रतिष्ठानका अध्यक्ष रामकाजी पुण्य दाई, प्रमुख अतिथि स्वरूभक्त दाई वरिष्ठ साहित्यकार हुनुहुन्छ। अब म चाहिँ आज सबैलाई हतार छ केही सम्बोधन नगर्ने भन्दा पनि मुक्तक प्रतिष्ठानसँग चाहिँ नेपालसँग मेरो केही सम्बन्ध छ। यो मेरो दोस्रो पटकको बसाइ हो भर्चुअल माध्यमबाट। र प्रत्यक्ष हामी पहिला काठमाडौँमा 2-4 वर्ष अगाडि सायद बाढी पहिरो पीडितको सहयोगार्थ एउटा मुक्तक वाचन कार्यक्रम गर्दा म त्यहाँ थिएँ। मलाई आज एकदमै खुसी लाग्यो। कोरोनाले गर्दा चाहिँ झन् एकदमै धेरैजना नेपालका विभिन्न जिल्लाका चाहिँ अग्रज अनुजहरूसँग भेट हुन पाएँ। म अत्यन्तै खुसी छु। यति भन्दै म आजको यो 22औं श्रृङ्खलामा मेरा 3वटा मुक्तकहरू विशेष गरी मेरो गुरुङ नेपाली भाषामा लेखिएको समय दरबानी मुक्तक सङ्ग्रहबाट नै वाचन गर्न चाहन्छु। गौरी तमुको रूपमा मुक्तकारको रूपमा परिचित बनाएको मुक्तकबाटै सुरुवात गर्छु। कति दिन छस् ठक्कर दे जिन्दगी, कति दिन छस् ठक्कर दे जिन्दगी, दुःख पीडा नभए त के जिन्दगी। कति दिन छस् ठक्कर दे जिन्दगी, दुःख पीडा नभए त के जिन्दगी। कहिले त लडाउँछस् कहिले म तँलाई, कहिले त लडाउँछस् कहिले म तँलाई, लड्दै उठ्न सिकेको छु अरे जिन्दगी। दोस्रो मुक्तक। के जात के धर्म यो माटोले भन्दैन, के जात के धर्म यो माटोले भन्दैन, को आफ्नो को पराई यो बाटोले भन्दैन। के जात के धर्म यो माटोले भन्दैन, को आफ्नो को पराई यो बाटोले भन्दैन। जात धर्म सीमामा बाड्ने सबै मान्छे नै हुन्, जात धर्म सीमामा बाड्ने सबै मान्छे नै हुन्, छुत अछुत भोको पेटमा आटोले भन्दैन। अन्तिम कथा तेस्रो मुक्तक। म महिला नारीसँगै सम्बन्धित लेख्थेँ, तर आज दुईटा अलि जीवन दर्शनसँग सम्बन्धित भयो। अब महिला सम्बन्धी। जन्माउँछिन् नारीले सन्तान वंश तिम्रै हुने, जन्माउँछिन् नारीले सन्तान वंश तिम्रै हुने, जन्मजातै बाउबाजेको अंश तिम्रै हुने। जन्माउँछिन् नारीले सन्तान वंश तिम्रै हुने, जन्मजातै बाउबाजेको अंश तिम्रै हुने। सदैवदेखि पिल्साएर राख्यौ नारीलाई, सदैवदेखि पिल्साएर राख्यौ नारीलाई, कस्तो अन्याय अझै पनि दंश तिम्रै हुने। धन्यवाद। हार्दिक धन्यवाद तमु बहिनी यो सशक्त मुक्तकको लागि। अब आउँदै हुनुहुन्छ दाई राधेश्याम लेकाली। राधेश्याम दाई हुनुहुन्न? तपाईँको म्युट छ। सरी, धन्यवाद निशा बहिनी, म म्युटमा रहेछु, सरी। सिधा हिँड्छु भनेर हुन घुम्ती आएपछि, सँगै हिँड्छु भनेर हुन स्वार्थले छुट्टिएपछि। सिधा हिँड्छु भनेर हुन घुम्ती आएपछि, सँगै हिँड्छु भनेर हुन स्वार्थले छुट्टिएपछि। स्वार्थको जालझेल अचाक्ली भयो हजुर, स्वार्थको जालझेल अचाक्ली भयो हजुर। एकोरो माया लाएर हुन बाटो मोडिएपछि, एकोरो माया लाएर हुन बाटो मोडिएपछि। अर्को छ दोस्रो। सिर्जना गर्ने केही होइन तर घमण्डको खेती गर्छ,
लछार पाटो केही लाउने होइन तर घमण्डको खेती गर्छ। सिर्जना गर्ने केही होइन तर घमण्डको खेती गर्छ। लछार पाटो केही लाउने होइन तर घमण्डको खेती गर्छ। चितामा जलेको दिन खरानी हुन्छ तर पनि घमण्ड गर्न छोड्दैन मान्छे। चितामा जलेको दिन खरानी हुन्छ तर पनि घमण्ड गर्न छोड्दैन मान्छे। मानवीय व्यवहार गर्ने केही होइन तर घमण्डको खेती गर्छ। मानवीय व्यवहार गर्ने केही होइन तर घमण्डको खेती गर्छ। तेस्रो छ, आफै खाल्डो खन्छ र अर्कोलाई दोष दिन्छ मान्छे। आफै षड्यन्त्र रच्छ र अर्कोलाई दोष दिन्छ मान्छे। आफै खाल्डो खन्छ र अर्कोलाई दोष दिन्छ मान्छे। आफै षड्यन्त्र रच्छ र अर्कोलाई दोष दिन्छ मान्छे। अरूलाई दोष थोपरेर कति नकचरो बन्न सक्छ मान्छे। अरूलाई दोष थोपरेर कति नकचरो बन्न सक्छ मान्छे। आफै जाल झेल गर्छ र अर्कोलाई दोष दिन्छ मान्छे। आफै जाल झेल गर्छ र अर्कोलाई दोष दिन्छ मान्छे। धन्यवाद। धन्यवाद भाइ यो चोटिला मुक्तकको लागि। अब म यहाँ आमन्त्रण गर्छु खगेन्द्र गिरी कोपिला नेपालगञ्जबाट। जोडिनु भएको छ? खगेन्द्र गिरी कोपिला उहाँ हुनुहुन्न जस्तो लाग्यो। सन्तोष आमगाई गोर्खाबाट तयारी अवस्थामा बसिदिनु हुनलाई म प्रकाश गफाडीजीलाई अनुरोध गर्दछु। हजुर नमस्कार। फेरि पनि मलाई सुन्दै हुनुहुन्छ? हजुर हजुर सुनिरहेको छ। हस्, म मुक्तक जोड्छु। आयोजक नेपाल मुक्त प्रतिष्ठानप्रति विशेष आभार व्यक्त गर्छु र मुक्तक भाषण सुरु गर्छु। समस्याको अधिक बल्छी बनायो, जिन्दगीको बाटोमा गल्छी बनायो। समस्याको अधिक बल्छी बनायो, जिन्दगीको बाटोमा गल्छी बनायो। एकै पल साथ नदिए भोकै मर्नुपर्छ। समस्याको अधिक बल्छी बनायो, जिन्दगीको बाटोमा गल्छी बनायो। एकै पल साथ नदिए भोकै मर्नुपर्छ। प्रविधिले मान्छेलाई अल्छी बनायो। दोस्रो मुक्तक, न त ओखती दिएछ न त खोप लगाएछ, बरु मुटुमा अन्धविश्वासको चोप लगाएछ। न त ओखती दिएछ न त खोप लगाएछ, बरु मुटुमा अन्धविश्वासको चोप लगाएछ। जुन धामीलाई मेरी आमा डाक्टर सम्झिन्थिन्। न त ओखती दिएछ न त खोप लगाएछ, बरु मुटुमा अन्धविश्वासको चोप लगाएछ। जुन धामीलाई मेरी आमा डाक्टर सम्झिन्थिन्, उसले नै आज बोक्सीको आरोप लगाएछ। अन्तिम मुक्तक, जङ्गल भाष घरबारी तिमी मुगलान गएपछि, रित्तै छन् यी भकारी तिमी मुगलान गएपछि। जङ्गल भाष घरबारी तिमी मुगलान गएपछि, रित्तै छन् यी भकारी तिमी मुगलान गएपछि। चिन्तित हुँदै फोनमा रुँदै भन्नुहुन्थ्यो आमा, जङ्गल भाष घरबारी तिमी मुगलान गएपछि, रित्तै छन् यी भकारी तिमी मुगलान गएपछि। चिन्तित हुँदै फोनमा रुँदै भन्नुहुन्थ्यो आमा, सहर पसिन बुहारी तिमी मुगलान गएपछि। विविध विषयमा लेखिएका यी सशक्त मुक्तका लागि हार्दिक धन्यवाद सन्तोष अमगाई भाइ। धन्यवाद। अब आउँदै हुनुहुन्छ प्रकाश बस्नेत गफाडी काठमाडौँबाट र तयारी अवस्थामा बसिदिनु हुन म मुक्तक प्रतिष्ठानका सदस्य यादव भट्टराईज्यूलाई अनुरोध गर्दछु। उपस्थित सबैमा मेरो हार्दिक नमस्कार। म सरासर 3वटा मुक्तक वाचन गर्छु। यो देश लुटी कोही खुसी हुँदै हिँडेको छ। यो देश लुटी कोही खुसी हुँदै हिँडेको छ, कोही भने देशको मैलो धुँदै हिँडेको छ। यो देश लुटी कोही खुसी हुँदै हिँडेको छ, कोही भने देशको मैलो धुँदै हिँडेको छ। कोही देशमै शरणार्थी, कोही खाडीतिर देशलाई माया गर्नेहरू रुँदै हिँडेका छ। आफ्नै महाकाली आफ्नै सेती जिन्दाबाद। आफ्नै महाकाली आफ्नै सेती जिन्दाबाद। आफ्नै महाकाली आफ्नै सेती जिन्दाबाद। आफ्नै ठेकी मदानी र नेती जिन्दाबाद। आफ्नै महाकाली आफ्नै सेती जिन्दाबाद। आफ्नै ठेकी मदानी र नेती जिन्दाबाद। गए नमन पराईका टारी सुर्कातिर,
मलाई त मेरै कौशी खेती जिन्दाबाद। बनिएन चिप्लो चाप्लो बनिएन चाम्रो, बनिएन चिप्लो चाप्लो बनिएन चाम्रो, जडाउरी भन्दा बरु बेस झुत्रो झाम्रो। बनिएन चिप्लो चाप्लो बनिएन चाम्रो, जडाउरी भन्दा बरु बेस झुत्रो झाम्रो। कता के पाकेको छ चासो छैन कति, मिठो पिठो जे भए नि आफ्नै भान्सा राम्रो। यस सशक्त चोटिला मुक्तको लागि हार्दिक धन्यवाद प्रकाश बस्नेत गफाडीजी। अब आउँदै हुनुहुन्छ यादव भट्टराई। नमस्कार सम्पूर्ण महानुभावहरुमा। मैले वाचन गर्ने मुक्तक यसरी सुरु हुन्छ। पहिलो, मूल बाटो जिन्दगीको सुनसान लाग्छ अचेल, मूल बाटो जिन्दगीको सुनसान लाग्छ अचेल, आफ्नै छाया आफैसँग पर पर भाग्छ अचेल। मूल बाटो जिन्दगीको सुनसान लाग्छ अचेल, आफ्नै छाया आफैसँग पर पर भाग्छ अचेल। जता हेर्यो उतै खाल्डो देखिँदैन टेक्ने जमिन, जता हेर्यो उतै खाल्डो देखिँदैन टेक्ने जमिन। दिनको के कुरा गर्नु रात पनि जाग्छ अचेल, दिनको के कुरा गर्नु रात पनि जाग्छ अचेल। दोस्रो, सानो ठुलो विपत्ति पर्छ कहिलेकाहीँ, सानो ठुलो विपत्ति पर्छ कहिलेकाहीँ, अप्ठ्यारोमा जिन्दगी चर्छ कहिलेकाहीँ। सानो ठुलो विपत्ति पर्छ कहिलेकाहीँ, अप्ठ्यारोमा जिन्दगी चर्छ कहिलेकाहीँ। जान्ने सुन्ने म मात्रै छु भन्छ र त मान्छे, जान्ने सुन्ने म मात्रै छु भन्छ र त मान्छे। नजरबाट आफ्नै धर्छ कहिलेकाहीँ, नजरबाट आफ्नै धर्छ कहिलेकाहीँ। अन्तिम मुक्तक छ। रातै रगत उही श्वास उस्तै दिन रात हजुर, रातै रगत उही श्वास उस्तै दिन रात हजुर। उही माटो उही पानी फरक किन जात हजुर। कहिलेसम्म जातभातको लिस्नो चढ्छ राजनीति, कहिलेसम्म जातभातको लिस्नो चढ्छ राजनीति। मान्छे पहिले जन्म्यो कि जन्म्यो पहिले जात हजुर, मान्छे पहिले जन्म्यो कि जन्म्यो पहिले जात हजुर। धन्यवाद यादवज्यू यो सशक्त मुक्तकका लागि। अब मलाई पनि एउटा मुक्तक सुनाउन मन लाग्यो, म सुनाऊ? यो अहिले हाम्रो कोभिडकै समय भएको भएर त्यही सम्बन्धी एउटा मुक्तक म सुनाउँछु। कहिले एकान्त कहिले भिडले सताउँछ, कहिले एकान्त कहिले भिडले सताउँछ। ठप्प छ श्रम औजारका भिडले सताउँछ, कहिले एकान्त कहिले भिडले सताउँछ। ठप्प छ श्रम औजारका भिडले सताउँछ। के गरी फुक्ने हो यो समय अघि न मागो, के गरी फुक्ने हो यो समय अघि न मागो। घरभित्र ऋणले बाहिर कोभिडले सताउँछ, घरभित्र ऋणले बाहिर कोभिडले सताउँछ। अबको मुक्तक वाचन गर्नको लागि म लक्ष्मी स्मृति विराटनगरबाट उहाँलाई आमन्त्रण गर्दछु। लक्ष्मी स्मृति विराटनगर। त्यसपछि नम्रता उप्रेती हुनुहुन्छ, सबैलाई देखिरहेको छैन। हुनुहुन्छ। त्यसपछि नम्रता उप्रेतीलाई तयारी अवस्थामा बसिदिनु हुन अनुरोध गरे। धन्यवाद। नेपाल मुक्तक प्रतिष्ठानलाई यो अवसर जुराइदिनु भएकोमा धेरै धेरै आभार प्रकट गर्दछु र उपस्थित सम्पूर्णमा हार्दिक नमन गर्दै मेरो मुक्तक म वाचन गर्न गइरहेको छु। सुनिँदैछ? सुनिएन भने प्रतिक्रिया जनाइदिनु होला। देशप्रेम सम्बन्धी हरेक मोडमा लागिरहेको छ ठेस कसले सपार्छ, बिग्रदैछ सामाजिक परिवेश कसले सपार्छ। हरेक मोडमा लागिरहेको छ ठेस कसले सपार्छ, बिग्रदैछ सामाजिक परिवेश कसले सपार्छ। तानातान र लुछाचुडीमै व्यस्त छन् अगुवा उता, तानातान र लुछाचुडीमै व्यस्त छन् अगुवा उता। साह्रै चेपोमा यता पर्यो देश कसले सपार्छ, साह्रै चेपोमा पर्यो यता देश कसले सपार्छ। त्यसै गरी अर्को कोरोना सम्बन्धी कसले तार्ने टुङ्गो छैन जीवन अन्योल छ, के बार्ने टुङ्गो छैन जीवन अन्योल छ। कसले तार्ने टुङ्गो छैन जीवन अन्योल छ, के बार्ने टुङ्गो छैन जीवन अन्योल छ। नजानेको नबुझेको कस्तो लडाईँ हो यो,
नजानेको नबुझेको कस्तो लडाई हो यो, जित्ने हार्ने टुङ्गो छैन जीवन अन्योल छ, जित्ने हार्ने टुङ्गो छैन जीवन अन्योल छ। त्यसै गरी मेरो तेस्रो मुक्तक चाहिँ विकृति सम्बन्धी छ। लोकल ब्रान्डेड तीन पाने रहर थिएन, लोकल ब्रान्डेड तीन पाने रहर थिएन, खराब जानी जानी खाने रहर थिएन। लोकल ब्रान्डेड तीन पाने रहर थिएन, खराब जानी जानी खाने रहर थिएन। बाहुनको छोरो हुँ म खान्न भनेकै हो, बाहुनको छोरो हुँ म खान्न भनेकै हो। दुवै हात जबरजस्ती ताने रहर थिएन, दुवै हात जबरजस्ती ताने रहर थिएन। धन्यवाद। समस्या चोटीलाई लागि धन्यवाद लक्ष्मीज्यू। अब नम्रताजीलाई म मुक्तक वाचनको लागि बोलाउँछु। नमस्कार सबैमा, म 3वटा मुक्तक सरासर वाचन गर्छु। सुनिएको छ है? हजुर। प्रेम समर्पण हो, महिमा अपार छ यसको, पाउनु भन्दा बढी गुमाउनु नै सार छ यसको। प्रेम समर्पण हो, महिमा अपार छ यसको, पाउनु भन्दा बढी गुमाउनु नै सार छ यसको। सारै युग सारा ब्रह्माण्ड प्रेममै अडेको छ, खेल नठान्नु कसैले श्रद्धा होनहार छ यसको, खेल नठान्नु कसैले श्रद्धा होनहार छ यसको। अब दोस्रो, रित्तिँदै थियो प्याला कति पिएँ पत्तै पाइन मैले, उद्रेको मन बेहोसीमा कस्तो सिएँ पत्तै पाइन मैले। रित्तिँदै थियो प्याला कति पिएँ पत्तै पाइन मैले, उद्रेको मन बेहोसीमा कस्तो सिएँ पत्तै पाइन मैले। प्रेम प्राप्तिको बाटो थाहा हुँदै हुँदै पनि आज म बाटो बिराई कुन भिडमा अल्मलिएँ पत्तै पाइन मैले, बाटो बिराई कुन भिडमा अल्मलिएँ पत्तै पाइन मैले। अब मेरो तेस्रो मुक्तक। राज्य सञ्चालक हो तिमीले आफ्नो व्यवहार बदल, जाऊ झुपडीमा बसेर हेर आफ्नो दरबार बदल। राज्य सञ्चालक हो तिमीले आफ्नो व्यवहार बदल, जाऊ झुपडीमा बसेर हेर आफ्नो दरबार बदल। जनता भोकै छन् नाङ्गै छन् तिनका दुःख कति कति, बदल्न सक्दैनौ तिनलाई त आफ्नो संस्कार बदल, बदल्न सक्दैनौ तिनलाई त आफ्नो संस्कार बदल। धन्यवाद। धन्यवाद नम्रताजी यो सुन्दर मुक्तकका लागि। अब यहाँ मैले देखिरहेको छैन उहाँलाई। गोम विक्रमजी हुनुहुन्छ? ओके, गोम विक्रमजी मैले देखिरहेको छु। ओम विक्रम हुनुहुन्छ? गोम विक्रमजीलाई अबको मुक्तक वाचन गर्नको लागि अनुरोध गरे र तयारी अवस्थामा बसिदिनु हुनको लागि निर्मल रमण पराजुलीज्यूलाई अनुरोध गरे। हजुर सबैलाई नमस्कार। मेरो आवाज सुनिया छ? सुनिरहेछ। ठिक छ। मेरो आजको पहिलो मुक्तक यो विद्युत प्राधिकरणको विषयमा छ। पाल्पामा धेरै समस्या पनि भोग्यो हामीले। अहिले भर्खर पनि अब धेरैचोटि लाइन जाने भएर अनि यो विषयमा लेखेको थियो। टुकी नबाली चल्ने होइन देशै छ अन्धकारमा सधैँ, टुकी नबाली चल्ने होइन देशै छ अन्धकारमा सधैँ। विकासे कुरा जस्ता सुनो आदर्शको फोस्रा सारमा सधैँ। टुकी नबाली चल्ने होइन देशै छ अन्धकारमा सधैँ। विकासे कुरा जस्ता सुनो आदर्श फोस्रा सारमा सधैँ। करोडौँ राजस्व चट्काइन्छ परियोजना लड्काइन्छ। धेरै परियोजनाहरू लड्किरहेछन्। करोडौँ राजस्व चट्काइन्छ परियोजना लड्काइन्छ। जलस्रोतको धनी देश लोड सेडिङको मारमा सधैँ। अब मेरो दोस्रो मुक्तक यो सडकको दुरावस्थाको बारेमा छ। त्यो पनि म पाल्पाली भएको कारणले पाल्पाकै विषयमा छ। सिद्धबाबा सडक खण्ड यो राष्ट्रिय चर्चाकै विषय पनि हो। त्यतिका यात्रु निले पनि उत्तिकै बलि माग्छ अझै। त्यतिका यात्रु निले पनि उत्तिकै बलि माग्छ अझै। घटना हुँदा थैया कथै, घटना हुँदा थैया कठै। उत्तिकै करुणा जाग्छ अझै। त्यतिका यात्रु निले पनि उत्तिकै बलि माग्छ अझै। घटना हुँदा थैया कठै। उत्तिकै करुणा जाग्छ अझै। कतिको काल बनिसक्यो, कतिको गाल बनिसक्यो, कतिको काल बनिसक्यो, कतिको गाल बनिसक्यो। सिद्ध बाबा सडक खण्ड
एम्बुस जस्तै लाग्छ अझै। अब म तेस्रो मुक्तकमा छु। यो राजनीतिक विकृतिको विषयमा छ। जस्ता लगाऊ नाराहरू निम्छरा शास्ति पाइरहे, जस्ता लगाऊ नाराहरू निम्छरा शास्ति पाइरहे, कागजी कुरा मिलेपछि खानेले मिलाई खाइरहे। जस्ता लगाऊ नाराहरू निम्छरा शास्ति पाइरहे, कागजी कुरा मिलेपछि खानेले मिलाई खाइरहे। दोषीलाई नै दण्ड हुन्न, निर्दोषीलाई न्याय हुन्न। दोषीलाई नै दण्ड हुन्न, निर्दोषीलाई न्याय हुन्न। नीतिका कुरा चिल्दै भए व्यथिति मात्रै फस्टाइरहे। धन्यवाद। धन्यवाद गुम्जी यो सशक्त मुक्तकहरूको लागि। अब आउँदै हुनुहुन्छ निर्मल रमण पराजुली। धन्यवाद उषा बहिनी। र म आज मेरा 3वटा मुक्तकहरू सिंगारिक मुक्तक वाचन गर्ने अनुमति चाहन्छु। 3वटै मेरा सिंगारिक छन्। पहिलो सिंगारिक मुक्तक यसरी सुरु हुन्छ। निष्पट्ट यो जिन्दगीमा तिमीले प्रेम दीप बालेपछि, मेरो साथमा सँगै जिउन तिमीले पाइला चालेपछि। निष्पट्ट यो जिन्दगीमा तिमीले प्रेम दीप बालेपछि, मेरो साथमा सँगै जिउन तिमीले पाइला चालेपछि। कति खुसी भयो जीवन भनी साध्य कहाँ छ र, कति खुसी भयो जीवन भनी साध्य कहाँ छ र। मेरो घरमा तिम्रा हातका चुरा बज्न थालेपछि, मेरा घरमा तिम्रा हातका चुरा बज्न थालेपछि। दोस्रो, तिम्रो सिन्दुर पोते भए मलाई कुनै श्रृङ्गार चाहिँदैन, सुन चाँदीका गहना र त्यो हिराको हार चाहिँदैन। तिम्रो सिन्दुर पोते भए मलाई कुनै श्रृङ्गार चाहिँदैन, सुन चाँदीका गहना र त्यो हिराको हार चाहिँदैन। मात्र तिमी बगिदिनु मेरो शरीरको नसा नसामा, मात्र तिमी बगिदिनु मेरो शरीरको नसा नसामा। त्यति भए मैले बाँच्न कुनै रक्त सञ्चार चाहिँदैन, त्यति भए मैले बाँच्न कुनै रक्त सञ्चार चाहिँदैन। अन्तिम, तिमी अनि जुन हाँसेको रात उस्तै उस्तै लाग्छ, मेरो प्राण अनि तिम्रो साथ उस्तै उस्तै लाग्छ। तिमी अनि जुन हाँसेको रात उस्तै उस्तै लाग्छ, मेरो प्राण अनि तिम्रो साथ उस्तै उस्तै लाग्छ। हिरो भित्र पनि हाँसी हाँसी फुल्न सक्ने, हिरो भित्र पनि हाँसी हाँसी फुल्न सक्ने। तिमी अनि त्यो कमलको जात उस्तै उस्तै लाग्छ, तिमी अनि त्यो कमलको जात उस्तै उस्तै लाग्छ। धन्यवाद। धन्यवाद निर्मल दाई सुन्दर चोटिला मुक्तको लागि। मिलन समीर हुनुहुन्छ? मिलन समीर स्याङ्जाबाट। खोइ बहिनी यता त देखिँदैन स्क्रिनमा। उहाँ हुनुहुन्न जस्तो छ है। त्यसै पार्वती भट्ट डडेलधुराबाट। अब तयारीको अवस्थामा बसिदिनु हुनलाई म विनोद खत्री आकाशजीलाई अनुरोध गर्दछु। पार्वती भट्टजी। यहाँ सम्पूर्णमा नमन। मुक्त यसरी सुरु हुन्छन्। बेमतलबी भयो भन्दै भन्नु, बेमतलबी भयो भन्दै नभन्नु, परदेशमा पसिना जोखेर बसेछु। बेमतलबी भयो भन्दै नभन्नु, परदेशमा पसिना जोखेर बसेको, छातीमा आमा तस्बिर, मनमा घरको याद बोकेर बसेको छु। सरकार चलाउनेहरूलाई के थाहा, सरकार चलाउनेहरूलाई के थाहा। म रेमिट्यान्सले जिन्दगी चलाउन गहमा आँसु रोकेर बसेको छु। म रेमिट्यान्सले जिन्दगी चलाउन गहमा आँसु रोकेर बसेको छु। दोस्रो मुक्तक। हिँड्दा हिँड्दै गोरेटोमा आउने हर मुस्की उस्तै लाग्छन्, हिँड्दा हिँड्दै गोरेटोमा आउने हर मुस्की उस्तै लाग्छन्। जाउन मिल्ने ओत लाग नमिल्ने सपनाका मन्जिल
उस्तै लाग्छ मलाई त जुनले गरेका घातहरू अनि रक्ती उषाका भातहरू सम्झिँदा मलाई त जुनले गरेका हातहरू अनि रक्ती उषाका प्रभातहरू सम्झिँदा जमाउन सकिने रमाउन नसके जिन्दगीका महफिल उस्तै लाग्छन् जमाउन सकिने रमाउन नसकिने जिन्दगीका महफिल उस्तै छन्। अन्तिम जिउनुमा पनि आनन्द आउनुपर्छ राग आउनुपर्छ जिउनुमा पनि आनन्द आउनुपर्छ राग आउनुपर्छ अन्त्यमा पताउनु भन्दा सुरुमा दिमाग आउनुपर्छ जिउनुमा पनि आनन्द आउनुपर्छ राग आउनुपर्छ अन्त्यमा पताउनु भन्दा सुरुमा दिमाग आउनुपर्छ। सिंहदरबारका भाग बण्डाले ल्याउने गुनासो धेरै भयो सिंहदरबारका भाग बण्डाले ल्याउने गुनासो धेरै भयो अब मन्त्रालयहरूमा माया छुट्टै विभाग आउनुपर्छ अब मन्त्रालयहरूमा माया छुट्टै विभाग आउनुपर्छ। धन्यवाद। धन्यवाद पार्वतीजी यो सुन्दर सशक्त मुक्तकको लागि। अब विनोद खत्रीजीलाई म मुक्तक वाचनको लागि अनुरोध गर्छु र तयारीको अवस्थामा बसिदिनु हुनको लागि सुनिल अधिकारीजीलाई अनुरोध गर्छु। धन्यवाद निशादी। सम्पूर्णमा साहित्यिक नमन र यो नेपाल मुक्तक प्रतिष्ठान प्रति आभार छु। म पहिलो मुक्तक वाचन गर्न गएको छु। नसोचेको कुरा भयो जिन्दगीमा एक्कासी नसोचेको कुरा भयो जिन्दगीमा एक्कासी कस्तो नाटक गरियो कहानीमा एक्कासी नसोचेको कुरा भयो जिन्दगीमा एक्कासी कस्तो नाटक गरियो कहानीमा एक्कासी दिन लागेपछि यहाँ किन लाग्दो रहेछ दिन लागेपछि यहाँ किन लाग्दो रहेछ दिन लागेपछि यहाँ किन लाग्दो रहेछ कसको आँखा लाग्यो खुसीमा एक्कासी कसको आँखा लाग्यो खुसीमा एक्कासी। अब म दोस्रो मुक्तकतिर लाग्छु। मिल्ने भए एकचोटि बच्चा हुन पाए हुन्थ्यो मिल्ने भए एकचोटि बच्चा हुन पाए हुन्थ्यो फेरि पनि त्यसरी नै कच्चा हुन पाए हुन्थ्यो मिल्ने भए एकचोटि बच्चा हुन पाए हुन्थ्यो फेरि पनि त्यसरी नै कच्चा हुन पाए हुन्थ्यो। उमेर सँगै तनाव बढ्दो रहेछ जिन्दगीमा उमेर सँगै तनाव बढ्दो रहेछ जिन्दगीमा त्यही पनि सधैँभरि सच्चा हुन पाए हुन्थ्यो त्यही पनि सधैँभरि सच्चा हुन पाए हुन्थ्यो। अब म अन्तिम मुक्तकतिर लाग्छु। कस्तो समय आयो अब प्रविधिले गर्दा कस्तो समय आयो अब प्रविधिले गर्दा कोही नहुँदा रहेछन् है आफूलाई पर्दा कस्तो समय आयो अब प्रविधिले गर्दा कोही नहुँदा रहेछन् है आफूलाई पर्दा छिमेकी रमाइरहेछ भित्री संसारमा छिमेकी रमाइरहेछ भित्री संसारमा बाहिरी मान्छे आउँछन् मलामी कोही मर्दा बाहिरी मान्छे आउँछन् मलामी कोही मर्दा। धन्यवाद। कस्तो राम्रो वाचन शैली। धन्यवाद विनोद खत्री भाइ। अब आउँदै हुनुहुन्छ सुनिल अधिकारी। नमस्कार सम्पूर्णमा। मेरो आवाज आएको छ है? हजुर। म मेरो पहिलो मुक्तक वाचन गर्दैछु। सर्वप्रथम नेपाल मुक्तक प्रतिष्ठानलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु यसरी मौका दिनुभएकोमा। मेरो पहिलो मुक्तक वाचन गर्दैछु। शरीर नश्वर छ मर्छ तर विचारलाई मार्न सकिन्न शरीर नश्वर छ मर्छ तर विचारलाई मार्न सकिन्न बाँचुन्जेल उर्लेका उद्वेगहरू शान्त पार्न सकिन्न शरीर नश्वर छ मर्छ तर विचारलाई मार्न सकिन्न बाँचुन्जेल उर्लेका उद्वेगहरूलाई शान्त पार्न सकिन्न। लेखेर मुक्तक मानसिक खुराक मिल्ने मात्रै नहो लेखेर मुक्तक मानसिक खुराक मिल्ने मात्रै नहो तर मुक्तकै डुङ्गा बनाई जीवन तार्न सकिन्छ। मेरो दोस्रो मुक्तक छ। चोरलाई चौतारी चरितार्थ पार्नेहरू नै बहुरूपी सन्त थिए साथीको भेषमा मसान पुर्याउने मलाममा सामेल जन्त थिए। चोरलाई चौतारी चरितार्थ पार्नेहरू उनै बहुरूपी सन्त थिए साथीको भेषमा मसान पुर्याउने मलाममा सामेल जन्त थिए। धागो बनेर मैन पगाल्यो स्वार्थको निम्ति शत्रु अँगाल्यो
धागो बनेर मैन पगाल्यो, स्वार्थको निम्ति शत्रु अगाल्यो, दुश्मनले चिता सजायो मात्र, दुश्मनले चिता सजायो मात्र, आगो लाउने त आफन्त थिए। मेरो तेस्रो मुक्तक छ। परिनिष्ठा भन मेरो प्रेमलाई, प्रेम प्रतिकै भक्ति थियो, सागर थिए खुम्चिए, स्वभावत क्षणिक विरक्ति थियो। परिनिष्ठा भन मेरो प्रेमलाई, प्रेम प्रतिकै भक्ति थियो, सागर थिए खुम्चिए, स्वभावत क्षणिक विरक्ति थियो। अनुरक्त आज नि उत्तिकै छु गङ्गा, अनुरक्त आज नि उत्तिकै छु गङ्गा, मिलनको आशमा प्रेमी हुँ थोरै पागल पनि, तिमी प्रतिकै आसक्ति थियो। हार्दिक धन्यवाद। धन्यवाद सुनिलजी, यो गहन मुक्तकका लागि एकदम मिठो भावका मुक्तकहरू सुनाउनु भयो। अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। अब मसँग जम्मा 2 जना पार्टिसिपेन्ट हुनुहुन्छ। हिरा अधिकारी पोखराबाट र जस्तोज गुरुङ हुनुहुन्छ। उहाँहरू हुनुहुन्छ? गुरुङ जस्तोज हुनुहुन्छ? सबै नि आउनु भएको थियो। गुरुङ के अरे हरि तापले त देख्दिनँ म, यहाँ 2 जना देखिरहेको छु सुरुदेखि नै। एकजना माया अर्याल र अर्को राजेन्द्र केसी, उहाँहरूको छुट्टै जस्तो छ। राजेन्द्र केसी उहाँ मुक्त गर्नुहुन्छ? भाषण गर्नुहुन्छ राजेन्द्र केसीले? निशा बहिनी, म अहिले बिचमा डिस्टर्ब गरेँ है। माया अर्याल हुनुहुन्छ एकजना बहिनी। माया अर्याल हुनुलाई राजेन्द्र केसी सर चाहिँ हाम्रो डिफेन्स करियर एकाडेमी नेपालको कार्यकारी निर्देशक सर हो। उहाँ चाहिँ हाम्रो आज यहाँ श्रोता भनेर चाहिँ दर्शक बनेर बस्नु भएको छ। उहाँले मुक्तक वाचन गर्नुहुन्न, उहाँ चाहिँ श्रोता मात्रै हो। र आजको यो कार्यक्रमको लागि उहाँले चाहिँ प्राविधिक रूपमा हामीलाई सहयोग गरेर बस्नु भएको छ। डाक्टर राय ठिकै छ। अब माया बहिनीलाई दिउँ न त। माया अर्याल ठिकै छ। हिरा अधिकारी हुनुहुन्छ? हिरा अधिकारी हिरा अधिकारी हो त। ठिक, उहाँ हुन्न भने तयारीको अवस्थामा जस्तोज गुरुङज्यूलाई म अनुरोध गर्छु र म एउटा मुक्तक सुनाउँछु। प्रेमिल मुक्तक सुनाउँछु। मन्द बतास चल्छ तिमी याद आउँछौ, मन्द बतास चल्छ तिमी याद आउँछौ, साँझमा दीप बल्छ तिमी याद आउँछौ, मन्द बतास चल्छ तिमी याद आउँछौ, साँझमा दीप बल्छ तिमी याद आउँछौ। कसरी स्वीकार गरौँ म मात्र मेरो अस्तित्व, कसरी स्वीकार गरौँ म मात्र मेरो अस्तित्व, थाकेर यी हात गल्छ तिमी याद आउँछौ, थाकेर हात गल्छ तिमी याद आउँछौ। अब जस्तोज गुरुङज्यूलाई आमन्त्रण गर्छु। जस्तोज गुरुङज्यू म स्क्रिनमा देखिनुहुन्न? नाम चाहिँ देखिरहेको छ सायद। माया अर्याललाई गरिदिउँ न, टाइम गयो। कतै लाग्नु भएछ, उहाँ जानुभएको चाहिँ छैन। भएकोलाई गरिदिउँ न। भएकोलाई गरिदिउँ नि त। मेरो विचारमा अब हामीसँग हुनुभएको जति हामीले सबैजनालाई बोलाइसक्यौँ। यहाँ अब जो अब एब्सेन्ट हुनुहुन्छ उहाँहरू फेरि आएर जोडिनु भएको छ भने म नाम लिन्छु। एकजना हुनुहुन्छ खगेन्द्र गिरी कोपिला, नेपालगञ्जबाट हुनुहुन्छ उहाँ। अर्को मिलन समीर स्याङ्जाबाट। मलाई लाग्छ उहाँहरू 2 जना हुनुहुन्न र आज सायद अब हाम्रो यो कार्यक्रम सकियो पनि। मुक्तक वाचन कार्यक्रम। निशाजी, हेलो निशाजी। हजुर। मिलन समीरजीले मलाई फोन गर्नु भएको थियो, उहाँलाई चाहिँ प्रविधिले साथ दिन सकेन रे। इन्टरनेट अप एन्ड डाउन भयो, मैले गर्न सकिनँ भन्नुभएको छ। हजुर। एकैछिन यहाँ गुरुङ जस्तोज गुरुङलाई चाहिँ मैले सम्पर्क गर्छु है त, एकछिन है त। उहाँले सम्पर्क गरुन्जेल म एउटा मुक्तक सुनाउँछु ल। एउटा मुक्तक सुनाइहाल्छु। यो समयको फाइदा लिनु पर्यो नि, खाली किन राख्नु। सँगै पिएको त्यो धाराको पानी मिठो लाग्यो, सँगै पिएको त्यो धाराको पानी मिठो लाग्यो, हृदयकी प्रिय रानी भन्यौ रानी मिठो लाग्यो, सँगै पिएको त्यो धाराको पानी मिठो लाग्यो, हृदयकी प्रिय रानी भन्यौ रानी मिठो लाग्यो, छाया जस्तै हर पल सँगै हुन सधैँ कहाँ सकिन्छ र,
छाया जस्तै हरपल सँगै हुन सधैँ कहाँ सकिन्छ र सधैँ सधैँ यादमा आउँछौ बानी मिठो लाग्यो सधैँ सधैँ यादमा आउँछौ बानी मिठो लाग्यो एकदम मिठो धन्यवाद अब जसदोस गुरुङ आउनुभयो उहाँले चाहिँ म्युट भएको छ अनम्युट गरौँ त दाइ जसदोस गुरुङ दाइ अनम्युट गरौँ अनम्युट हजुर ल भयो आयो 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 सबलाई एकमुष्ट नमस्कार नमस्कार म अब तिनवटा मुक्तक यसो वाचन गर्ने चमर्को गर्छु मन चुल्यो भने चाटाचाट हुन्छ सहमत भुल्यो भने ढाँटा ढाँट हुन्छ मन चुल्यो भने चाटाचाट हुन्छ सहमत भुल्यो भने ढाँटा ढाँट हुन्छ सर्पको खुट्टा सर्पले नै देख्छ भन्छन् सर्पको खुट्टा सर्पले नै देख्छ भन्छन् भेद खुल्यो भने काटाकाट हुन्छ भेद खुल्यो भने काटाकाट मन परे पनि छुरा मन पर्दैन भुरा मन परे पनि बबुरा मन पर्दैन सुरा मन परे पनि छुरा मन पर्दैन भुरा मन परे पनि बबुरा मन पर्दैन चाहे जति प्राप्त गर्न सकिएला र चाहे जति प्राप्त गर्न सकिएला र पुरा मन परे पनि अधुरा मन पर्दैन पुरा मन परे पनि अधुरा मन पर्दैन यता भन्छ धेरै अघि जन्मनु पर्थ्यो म उता भन्छ धेरै पछि जन्मनु पर्थ्यो म यता भन्छ धेरै अघि जन्मनु पर्थ्यो म उता भन्छ धेरै पछि जन्मनु पर्थ्यो म अतृप्त मन भट्किएरै होला र त अतृप्त मन भट्किएरै त होला र त कता भन्छ धेरै अघि मर्नु पर्थ्यो म कता भन्छ धेरै अघि मर्नु पर्थ्यो म धन्यवाद राम्रो निशा बहिनी हेलो के हो निशाको अब कोही वक्ता के अरे वाचक छैन भने उतातिर लाग्नु भएको छ यहाँ को छुट्नु भएको छ यहाँ आएर चाहिँ पालो नपाउनु भएको छ कोही मिस्टेकली अब नाच्ने छुट माया अर्याल हुनुहुन्छ अघिदेखि हुनुहुन्छ अनि ल माया अर्यालजी मलाई दिनु न अब माया अर्यालजी अब निशाजी कति लाग्नुभयो ठिक छ तपाईले कन्टिन्यू गरिदिनुस् न एकछिन ल निशाजी कन्टिन्यू गर्नुस् ल सर हजुर सर्वप्रथम सम्पूर्णमा नमस्कार गर्न चाहन्छु यो मुक्तक मेलाको 22औं श्रृङ्खलामा उपस्थित हुने अवसर प्राप्त गर्नुहुने नेपाल मुक्तक प्रतिष्ठान प्रति हार्दिक आभार व्यक्त गर्दै म आफ्नो मुक्तक वाचन गर्ने अनुमति लिन्छु मेरो मुक्तक यसरी सुरु हुन्छ मायाको बदलामा चोट दिए पनि सहनु पर्छ जस्तो आओस् परिस्थिति धैर्य भइरहनु पर्छ मायाको बदलामा चोट दिए पनि सहनु पर्छ जस्तो आओस् परिस्थिति धैर्य भइरहनु पर्छ जीवन त सोचे जस्तो छैन हजुर बुझ्नु पर्ने कुरा जीवन त सोचे जस्तो छैन हजुर बुझ्नु पर्ने कुरा थोरै हाँसो होला तर धेरै आँसुमा नै बहनु पर्छ थोरै हाँसो होला तर धेरै आँसुमा नै बहनु पर्छ मुक्तक 2 भाग्य जोख्न नमिल्ने ढग बनाइदियो कालोमा लेख्ने सेतो चक बनाइदियो भाग्य जोख्न नमिल्ने ढग बनाइदियो कालोमा लेख्ने सेतो चक बनाइदियो मायाको आशा देखाई जिन्दगीले फेरि मायाको आशा देखाई जिन्दगीले फेरि साथ अनि अर्कैको हक बनाइदियो साथ अनि अर्कैको हक बनाइदियो लगानी बिना नै नाफा अपार हुन थालेछ अस्पताल पनि अब त बजार हुन थालेछ
लगानी बिना नै नाफा अपार हुन थालेछ। अस्पताल पनि अब त बजार हुन थालेछ। विश्वास गर्नु कसको हजुर शरीर पार्दै चिरा। विश्वास गर्नु कसको हजुर शरीर पार्दै चिरा। कसरी भनौ लासको व्यापार हुन थालेछ। कसरी भनौ लासको व्यापार हुन थालेछ। हस् धन्यवाद। तीनटा भने मैले। हस् धन्यवाद। निशाजी कता हुनुहुन्छ? निशाजी म्युट भएको छ। निशाको म्युट भएको छ। अहिले भयो? काम नगरेर म यता मोबाइलबाट आएको छु कि अहिले। उताबाट लाइन गयो कि त्यसकारण। अरु कोही बाँकी हुनुहुन्छ कि? बाँकी कोही छैन होला है आएर भने हाम्रो प्रमुख अतिथितिर लागौँ। प्रमुख अतिथिज्यूतिर बाँकी कोही हुनुहुन्छ कि हुनुहुन्न? त्यहाँ बाँकी हुनुहुन्छ भने म अब हजुरलाई चाहिँ कार्यक्रम अगाडिको कार्यक्रम सञ्चालन गर्नलाई म गुप्तबहादुर दाइलाई अनुरोध गर्दछु। ल थ्याङ्क यू निशा बहिनी। अब बहिनीको अहिलेसम्मको निशाजीको प्रस्तुति र सहयोगको लागि चाहिँ धेरै धेरै धन्यवाद। अब हामी 5:52 को समयमा आइपुगेका छौँ। लगभग हाम्रो 1.5 घन्टाको टाइम चाहिँ हामीले सक्दैछौँ। हामी 10-15 मिनट जति अगाडि बढौँला। अब अहिलेसम्म धेरै साथीहरू चाहिँ यहाँनिर बसिराख्नु भएको छ। धेरै खुसी लागिरहेको छ। अब म चाहिँ धेरै समय नलागिकन म आफ्नो कुरो चाहिँ अगाडि बढाउँछु। मुटुको चाल बेला बेलामा बिग्रन्छ, खुट्टाको ताल बेला बेलामा बिग्रन्छ। मुटुको चाल बेला बेलामा बिग्रन्छ, खुट्टाको ताल बेला बेलामा बिग्रन्छ। सप्रने र बिग्रनेको कुनै ठेगानै भएन हजुर। सप्रने र बिग्रनेको कुनै ठेगानै भएन हजुर। यो दिलको हाल बेला बेलामा बिग्रन्छ, यो दिलको हाल बेला बेलामा बिग्रन्छ। अब कोरोनाले गर्दा दिल बिगारेर धेरै अशक्त बनिसकेको जस्तो लाग्छ। अब सबैलाई यो बेलामा चाहिँ दिललाई एकदम सही ठाउँमा राख्नुहोस् है भनेर भन्ने एउटा चाहिँ आग्रह गर्छु म। अब हामी कार्यक्रमको बिटमार्ने अभियानमा जाँदैछौँ। धेरै समय लिइसकेका छौँ। हामीले लगभग 1.5 घन्टाको 1.25 घन्टाको टाइम लिइसकेका छौँ। हाम्रा प्रमुख अतिथि सरुभक्त जो आज हामी माझ उपस्थित हुनुहुन्छ र यति लामो समय हामीलाई दिइराख्नु भएको छ, उहाँको छोटो एउटा म चाहिँ उहाँ अगाडि हुँदाहुँदै धेरै मैले चाहिँ बोल्नु आवश्यकता मैले सम्झिनँ। तर चाहिँ उहाँ चाहिँ यो मुक्तक विधामा अथवा साहित्य विधामा 2034 सालबाट एकदमै निरन्तर रूपमा लागिआएर उहाँले चाहिँ सबभन्दा पहिला जुन मुक्तक प्रकाशन गर्नुभयो, मुक्तक उहाँको मुक्तकको किताबको नाम बन्द खामभित्र थियो होइन। अनि त्योभन्दा अगाडि चाहिँ उहाँले एउटा कविता गर्नुभएको थियो, मलाई 2टा सूर्य देऊ भनेर प्रकाशन गर्नुभएको थियो 2034 सालमा। उहाँको चाहिँ नाटक, मुक्तक, गीत, कविता, उपन्यास, उहाँले उपन्यास अब पागल बस्तीका लागि चाहिँ मदन पुरस्कार प्राप्त गर्न सक्नु भएको छ। र उहाँले चाहिँ नेपालको सङ्गीत तथा नाट्य प्रतिष्ठानको नेतृत्व गरिसक्नु भएको छ र त्यहाँबाट भर्खरै उहाँ चाहिँ निवृत्त हुनुभएको छ। यस्ता विद्वान साहित्यकारको हामी उसमा चाहिँ माझमा आज हामीले यो कार्यक्रम गर्न पायौँ। त अब यस क्रममा मैले आजका हाम्रा प्रमुख अतिथि सरुभक्तज्यूलाई आफ्ना मुख्य अतिथिको मन्तव्यका साथसाथै आज वाचित भएका मुक्तकहरूको बारेमा आफ्ना केही यसमा टिप्पणीहरू र आफ्नो पनि रचना प्रस्तुत गरिदिनु हुनका निम्ति म आजका हाम्रा प्रमुख अतिथि र पूर्व कुलपति सरुभक्तज्यूमा हार्दिक आग्रह गर्दछु। धन्यवाद गुप्तबहादुरजी। तपाईँको शहीद रही शब्दहरूका लागि सुनिराख्नु भएको छ है? सुनिएको छ। सबभन्दा पहिले नेपाल मुक्तक प्रतिष्ठानद्वारा आयोजित मुक्तक मेलाको 22औं यो श्रृङ्खलामा
यहाँहरूले मलाई आतिथ्य ग्रहण गर्ने अवसर दिनुभयो, त्यसको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म यसभन्दा अगाडिको 21औं यो मेलाको 21औं श्रृङ्खलामा पनि मुक्तकारको रूपमा उपस्थित थिएँ जस्तो मलाई लाग्छ। नेपाल मुक्तक प्रतिष्ठानका विभिन्न कार्यक्रमहरूमा यसको स्थापनाको समयदेखिका विभिन्न कार्यक्रमहरूमा एक मुक्तकारको हैसियतले सहभागी भइआएको छु। यो सम्पूर्ण सहयोगिताको लागि म नेपाल मुक्तक प्रतिष्ठानका अध्यक्ष रामकाजी कोने लगायत सम्पूर्ण मित्रहरूलाई, भाइ बहिनीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आजको यो मुक्तक मेलाको 22औं श्रृङ्खला देश विदेशमा बसेर जसले सुनिराख्नु भएको छ, कार्यक्रममा विशेष गरेर नेपालभित्रै रहनुभएका केही प्रख्यात मुक्तकारहरू र नवोदित र क्रियाशील मुक्तकारहरूका यहाँ श्रवण गर्ने अवसर प्राप्त गर्यौं। सम्पूर्ण मुक्तकारहरू, मेरा समकालीन मुक्तकारहरू योगी बुढाथोकीजीदेखि लिएर सम्पूर्ण नवोदित मुक्तकारहरूसम्म सम्पूर्णमा र यो कार्यक्रमलाई सुनिरहनुभएका, हेरिरहनुभएका देश विदेशका सम्पूर्ण मुक्तक प्रेमी बन्धुहरूमा म हार्दिक अभिवादन टक्राउँछु। यो कार्यक्रममा मुक्तकको जुन परिभाषा छ, मुक्तकको जुन प्रकृति छ, छोटो हुने प्रकृति, यस्तो कार्यक्रममा लामो भाषण गर्नु त्यति समयोचित हुन्छ जस्तो मलाई लाग्दैन। मैले यो मुक्तक के हो र कस्तो हुनुपर्छ भन्ने बारेमा जे जति परिभाषाहरू छन् र अघि गुप्तजीले मलाई 2034 सालदेखि मुक्तक रचनामा सक्रिय हुनुभएको भनेर परिचय दिनुभयो, सही हो। 33-34 सालदेखि पोखरामा म लगायतका साथीहरू मुक्तक रचनामा बानी सर्दै थियौँ त्यस बेलामा। र 35 सालदेखि पोखरामा यो सशुल्क मुक्त कार्यक्रम गर्ने प्रचलन पनि हामीले चलाएका थियौँ, जसलाई हामीले नाम दिएका थियौँ टिकटमा मुक्त कार्यक्रम। टिकट काटेर मुक्तकलाई अन्य एउटा रङ्गमञ्चमा प्रस्तुत हुने नाटकहरू, सांस्कृतिक कार्यक्रमहरू जसरी नै कवितालाई पनि, मुक्तकलाई पनि हेरिनुपर्छ, सुनिनुपर्छ, कविताको पनि मूल्य हुन्छ भन्ने नारा दिएर हामीले मुक्त कार्यक्रम सुरु गरेका थियौँ, जसलाई टिकटमा मुक्त कार्यक्रम भन्ने नाम दिएका थियौँ। र मेरो पहिलो प्रकाशित कृति पनि अघि गुप्तजीले त्यसभन्दा अगाडि कविता भन्नुभयो, अरू फुटकर कविता भन्नुभएको होला, होइन। मेरो पहिलो प्रकाशित पुस्तकाकार कृति नै मुक्तक सङ्ग्रह हो, जुन 2035 सालमा प्रकाशित भएको थियो र त्यसको नाम बन्द खाम भित्र रहेको थियो। र त्यसपछि मेरा केही अरू मुक्तक सङ्ग्रहहरू पनि प्रकाशित भए र अहिले पनि मुक्तकहरू बेला मौकामा लेखिरहेको छु। र यो पहिलो एउटा प्रेम भने जस्तै मुक्तकको पुस्तकाकार रूपमा पनि मुक्तक मेरो पहिलो कृति भएको हुनाले म मुक्तकलाई धेरै नै माया गर्छु। सकिन्छ आफ्ना मुक्तकहरूमा मुक्तकको माध्यमले आफ्ना भावनाहरूलाई, आफ्ना प्रतिक्रियाहरूलाई व्यक्त गर्ने प्रयास गरिरहेको छु। र मलाई खुसी के कुरामा लाग्छ भने यो 3-4 दशकको समयावधिभित्र नेपाली मुक्तक साहित्यमा निकै धेरै मुक्तकारहरू जन्मिसकेका छन् र तिनले अत्यन्त उत्कृष्ट खालका मुक्तकहरू लेखिरहेका छन्। र मुक्तक सम्बन्धमा देशभित्रमा मात्र होइन, खालि काठमाडौँ या पोखरा जस्ता या विराटनगर जस्ता केही
केही सहरी क्षेत्रहरूमा मात्र होइन, सहरी क्षेत्रभन्दा बाहिरका क्षेत्रहरूमा पनि र विदेशमा पनि जहाँ हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू पुग्नु भएको छ आफ्नो कामको सिलसिलामा, सबैतिर जुन मुक्तक साहित्यले लोकप्रियता प्राप्त गरिरहेको छ त्यो देख्दाखेरि मलाई अत्यन्त सन्तोषको अनुभूति हुन्छ। र मैले यो मुक्तककै बारेमा एउटा छोटो भनौँ या के भनौँ, मुक्तकै बारेमा एउटा मुक्तक लेखेको छु। त्यसबाट म आफ्नो कुरा सुरु गर्छु। छोटो हुन्छु, मिठो हुन्छु, मन छुने हुन्छु भन्छ मुक्तक। छोटो हुन्छु, मिठो हुन्छु, मन छुने हुन्छु भन्छ मुक्तक। स्वतन्त्र रूपले आफै आफ्नो बाटो खन्छु भन्छ मुक्तक। छोटो हुन्छु, मिठो हुन्छु, मन छुने हुन्छु भन्छ मुक्तक। स्वतन्त्र रूपले आफै आफ्नो बाटो खन्छु भन्छ मुक्तक। कहिले फुलले हाने झैँ, कहिले झटारोले हाने झैँ, मर्ममा पढ्दा पनि सञ्जीवनी बुटी झैँ बन्छु भन्छ मुक्तक। मर्ममा पढ्दा पनि सञ्जीवनी बुटी झैँ बन्छु भन्छ मुक्तक। यो मुक्तकाकार रचना मैले मुक्तक लेखनको क्रममा मुक्तक के हो र मेरो मुक्तक सम्बन्धी विश्वास के हो भनेर सोच्दाखेरि मैले आफ्नो विचारलाई र आफ्नो भावनालाई यही मुक्तकबाट व्यक्त गर्ने प्रयास गरेको थिएँ। र मलाई लाग्छ मुक्तकको जुन छोटो हुने, मिठो हुने, मन छुने हुने र आफैमा स्वतन्त्र हुने जुन प्रवृत्ति छ र मुक्तकको हनाई जुन एउटा फुलको हनाई जस्तो या कुनै एउटा व्यङ्ग्यात्मक हनाई जस्तो हामी अनुभव गर्ने गर्छौँ। विभिन्न सामाजिक विसङ्गतिहरूमा जुन प्रहारहरू मुक्तकले गर्ने गरेको छ ती सम्पूर्ण चिजहरू त्यो मर्ममा पढ्दा पनि सञ्जीवनी बुटी बन्छु भन्छ मुक्तक। त्यो अनुभूति मुक्तक सुन्ने प्रत्येक व्यक्तिले, जसमाथि मुक्तकको प्रहार गरिएको छ ती व्यक्तिले पनि मुक्तक सुन्दाखेरि त्यसबाट एउटा बुटीको अनुभूति, एउटा बुटी सेवन गरेको अनुभूति गर्न सक्छन् भन्ने मलाई लाग्छ। र यो नै मुक्तकको सामर्थ्य हो जस्तो पनि मलाई अनुभव हुन्छ। र यो मुक्तकको बारेमा हामीले विशेष गरेर नेपालमा यो अहिले जुन प्रकारका मुक्तकहरू अहिले वाचन गरिए, हामी धेरै जसो अहिले सबभन्दा लोकप्रिय भएको जुन मुक्तकको संरचना पक्ष छ, AABA को जुन संरचना पक्ष छ, त्यो पक्षमा त्यो संरचनाको शैलीमा लेखिएका मुक्तकहरू आज हामीले सुन्यौं। र अहिले विश्वव्यापी रूपमा यो मुक्तकको संरचना लोकप्रिय भइ पनि रहेको छ। यद्यपि नेपाली मुक्तक साहित्यमा अन्य किसिमका संरचनाहरू पनि छन्, त्यसमा नजाउँ। र यो संरचना पक्ष जुन हामीले भीमदर्शन रोका दाजुले 2010 सालमा नेपाली साहित्यमा भित्र्याउनु भएको भनेर हामीले धेरै ठाउँमा पढेका छौँ। त्यस बेलादेखि यो AABA अथवा यो जुन एउटा रुवाई छन्द भनौँ, रुवाइयात छन्द, एउटा परम्परा अनुरूप लेखिने नेपाली मुक्तकको जुन परम्परा छ, त्यो परम्परा नेपालमा भित्रिएको पनि 6 दशक भन्दा बढी भइसकेको छ। र यो 6 दशक भन्दा बढी समयमा 10 सालमा यदि यो भित्रिएको मान्ने हो भने अहिले 77 सम्म आइपुग्दाखेरि 6 दशक नागिसकेको छ। र यो यति लामो समयमा लगभग हाम्रो उमेर बराबरको समय मुक्तक यो शैलीको मुक्तक रचनाको समय पनि भइसकेको छ। र यो समयावधिमा विश्वव्यापी रूपमा यो मुक्तकको जुन लोकप्रियता यो मुक्तकले प्राप्त गरेको छ त्यो आफैमा सन्तोषको कुरा हुँदै हो। तर यसका साथसाथै यो नेपाली मुक्तक प्रतिष्ठानले मलाई सम्झना छ, अहिले यो मिति त मैले बिर्सेँ, रामकाजीजीलाई स्मरण होला, पोखरामा भएको एउटा बृहत एउटा राष्ट्रिय मुक्त कार्यक्रम भएको थियो। कुन सालमा?
कसैले भन्न सम्झनुहुन्छ? 5-7 वर्ष जति भयो होला। रामकाजी दाइले चाहिँ अनम्युट गर्नु पर्यो, उहाँले म्युट भएको छ। 2070 सालमा राखेको 70 सालमा हो त्यो घोषणा पत्र 16 देखि 18 गते 2070 साल माघ 16 गते भएको थियो। 3 दिने 16, 17, 18 यो पोखरामा अहिले जहाँ यो अब गण्डकी प्रदेशको एउटा संसदले त्यो ठाउँलाई अकुपाई गरिसकेको छ, संसद बसेको छ। त्यो ठाउँमा पहिला नगर विकास प्रशिक्षण केन्द्र भन्ने थियो र त्यो केन्द्रभित्र निकै विशद रूपमा मुक्तक सम्बन्धी, मुक्तकको संरचना पक्ष सम्बन्धमा, यसको शिल्प पक्षको सम्बन्धमा पनि विचार विमर्श भएको मलाई सम्झना आउँछ। र मलाई के लाग्छ भने अहिले विश्वव्यापी रूपमा देशभित्र पनि बाहिर पनि मुक्तक लेखनमा जुन एउटा तीव्रता आएको छ, त्यो तीव्रतालाई अझै गुणात्मक बनाउनको लागि संख्यात्मक रूपले मात्र होइन, गुणात्मक रूपले पनि अगाडि बढाउनको लागि यो बेला बेलामा नेपाल मुक्तक प्रतिष्ठानकै अगुवाईमा र अन्य विभिन्न मुक्तक सम्बन्धी, जस्तो पोखरामा पनि मुक्तक प्रतिष्ठान एउटा खुलेको छ, अन्य ठाउँहरूमा पनि खुलिरहेका होलान्। र यी मुक्तक सम्बन्धी जुन काम गर्ने संस्थाहरू छन्, त्यस्ता संस्थाहरूले मुक्तक लेखनको गाम्भीर्य बारेमा, मुक्तक लेखनको व्याप्तिहरूको बारेमा, गहनताहरूको बारेमा पनि बेला बेलामा, यो शिल्प पक्षको बारेमा, विचार पक्षहरूको बारेमा पनि बेला बेलामा चिन्तनपरक कार्यक्रमहरू हुनुपर्छ जस्तो मलाई लाग्छ, जसले नवोदित, विशेष गरेर नवोदित मुक्तकारहरूलाई मुक्तक लेखनको गुह्यता, मुक्तक लेखनको गम्भीरता बुझ्न चाहिँ मद्दत मिलोस् र स्तरीय मुक्तकहरू लेखन गर्ने मद्दत मिलोस् भन्ने मलाई लाग्छ। र यो किसिमको आग्रह पनि म आजको यो विशेष कार्यक्रममा गर्न चाहन्छु। मुक्तकको विकासको लागि मुक्तक सम्बन्धी चिन्तनपरक कार्यक्रमहरू पनि बेला बेलामा यस्तै माध्यमबाट, अन्य माध्यमहरूबाट हुँदै जाओस् भन्ने मलाई लाग्छ। र अर्को मैले सोचेको, नेपाली मुक्तक साहित्यमा एउटा अभाव खड्किएको जस्तो मलाई लाग्छ र यसमा मुक्तकारहरूको त्यति ध्यान गए जस्तो मलाई लाग्दैन। त्यो एउटा पक्ष के हो भने यसको गायन पक्ष। जस्तो तपाईहरूले भारतका प्रख्यात कवि हरिवंशराय बच्चनको मधुशाला सुन्नु भएको छ। मधुशालाको गायन पक्षले गर्दाखेरि मधुशाला त्यति लोकप्रिय भएको हो। अहिले हाम्रो नेपालमा नेपाली साहित्यमा जसरी मुना मदन एउटा अमर कृतिको रूपमा, महाकवि देवकोटाको मुना मदन अमर कृतिको रूपमा रहेको छ, लगभग त्यस्तै किसिमले एउटा हरिवंशराय बच्चनको त्यो मुक्तक सङ्ग्रह हो, समष्टिगत एउटा मुक्तकहरूको सङ्गालो भन्दा पनि हुन्छ त्यसलाई। रुवाई, उनीहरूले रुवाई भन्ने गर्छन्, हामीले त्यसलाई मुक्तकको रूपमा अङ्गीकार गरेका छौँ। र त्यो मधुशालालाई सम्पूर्ण रूपले गायन गर्ने जुन परम्परा त्यहाँ बसेको छ, र त्यसै मुक्तकलाई पनि गायन गर्ने जुन परम्परा बाहिरतिर बसेको छ, त्यो परम्परा हामी कहाँ अलिकति त्यति आउन सकेको छ जस्तो मलाई लाग्दैन। र अलिकति गायनमा, जस्तो कविता पनि गायन, भानुभक्तको रामायण लिएर एउटा छन्दमा गायन गर्ने जुन परम्परा छ, हामीले त्यो परम्परा अनुरूप को एउटा मुक्तक लेखन पनि, त्यसमा पनि, त्यसको विकासमा पनि हाम्रा यस्ता संस्थाहरूले ध्यान दिन सक्यो भने राम्रो हुन्छ जस्तो मलाई लाग्छ। र लामो कुरा म गर्दिनँ र आजको यो कार्यक्रममा उपस्थित भएर विशेष गरेर मेरा समकालीन साथीहरू नै पनि मैले देखेँ र धेरै वियोगीदेखि लिएर अरू धेरै दिव्यगिरीजीदेखि लिएर धेरै मुक्तकार साथीहरू, भाइहरू, बहिनीहरू, निशा बहिनीहरू, अरू बहिनीहरू पनि, पोखराकै अब गौरी तमु बहिनी, त्यस्तै धेरै अरू विभिन्न ठाउँबाट प्रतिनिधित्व गर्नुहुने मुक्तकारहरूका सुन्दर मुक्तकहरू सुन्ने र आनन्दित हुने जुन मौका यहाँहरूले दिनुभयो, त्यसको लागि आभार व्यक्त गर्न चाहन्छु। र यो नेपाल मुक्तक प्रतिष्ठानका यस्ता क्रियाकलापहरू भविष्यमा पनि निरन्तर रूपले अगाडि बढ्दै जाओस्
भन्ने आशा एवं विश्वास शुभकामना व्यक्त गर्दै म अरू 2 मुक्तक सुनाएर आफ्नो भनाइ मेरा 2 मुक्तक मैले हालै लेखेर फेसबुकतिर राखेको पनि थिएँ, कसैले हेर्नु भएको होला। एउटा समय सम्बन्धी एउटा मुक्तक छ। यो समयको बारेमा विज्ञानमा पनि हामीले धेरै चर्चा गर्ने गर्छौँ, विज्ञान कथा नाटकहरुमा पनि हामीले चर्चा गर्ने गर्दछौँ। हामीले वर्तमानमा जे गरिरहेका छौँ भन्ने सोच्छौँ, वास्तवमा त्यो वर्तमान भन्ने नहुने रहेछ। त्यो वर्तमानको बारेमा सोच्दाखेरि मैले कसैलाई अहिले यो कार्यक्रममा तपाईले मलाई देख्दाखेरि एक अलि अगाडिको मेरो इमेज मात्र तपाईले देख्न सक्नुहुन्छ र तपाईहरुको पनि म देख्न सक्छु। र यो समयको जुन एउटा फ्लक्चुएसन छ, जुन एउटा विरोधाभास छ समयमा, एउटा टाइम डिभिजन पनि भन्ने गर्छन्, एउटा समय विरोधाभास पनि भन्ने गर्ने गर्छन्। त्यो एउटा वैज्ञानिक सत्यमाथि जुन एउटा आइन्स्टाइनको थ्योरी अफ रिलेटिभिटीसँग सम्बन्ध राख्दछ, यसले एउटा मुक्तक लेख्न मन लाग्यो र त्यो मुक्तक म यहाँ वाचाउँछु। म तिमीलाई प्रेम गरिरहेछु भनेको भूतमा पो गरेको रहेछु। म तिमीलाई प्रेम गरिरहेछु भनेको भूतमा पो गरेको रहेछु। छाती भरि आह भरिरहेछु भनेको भूतमा पो भरेको रहेछु। यो के जिन्दगी हो जुन वर्तमानमा बाँचु भनेर बाँच्न सकिन्न। म तिम्रो नाममा मरिरहेछु भनेको त भूतमा पो मरेको रहेछु। म तिम्रो नाममा मरिरहेछु भनेको त भूतमा पो मरेको रहेछु। यो भूतकालीन प्रसङ्गपछि अब अर्को मुक्तक। चुप घोप्ट्याइएको जस्तो रातमा पनि कतै उज्यालोको बास हुन्छ। चुप घोप्ट्याइएको जस्तो रातमा पनि कतै उज्यालोको बास हुन्छ। औँसीको जुनलाई सोधी हेर किन पूर्णिमाको आस हुन्छ। चुप घोप्ट्याइएको रातमा पनि कतै उज्यालोको बास हुन्छ। औँसीको रातलाई जुनलाई सोधी हेर किन पूर्णिमाको आस हुन्छ। एक लास मध्यरातमा किन बिरही गीत गाउँछौ न्याउली। नसम्झो यो दुनियाँ घृणाको भनी प्रेम त्यसैको पास हुन्छ। नसम्झो यो दुनियाँ घृणाको भनी प्रेम त्यसैको पास हुन्छ। यिनै मुक्तकहरूका साथ मलाई यो जुन अवसर दिनुभयो त्यसको लागि हार्दिक आभार व्यक्त गर्दै एउटा सानो कुरा सम्झेँ। अस्ति कुनै एउटा अर्को प्रसङ्गमा अर्को कुनै मुक्तक सम्बन्धी यस्तै कार्यक्रममा जस्तो लाग्छ रमेश पौडेल भाइले पनि कुरा उठाउनु भएको थियो र आज पनि मैले महसुस के गरिरहेको छु भने यो मुक्तक लेखनको शिल्प शैली पक्ष, विचार पक्षका बारेमा चर्चा परिचर्चाका साथसाथै मुक्तक वाचनको बारेमा पनि हामी त्यति चर्चा गरिरहेका छैनौँ। मुक्तक वाचन कसरी गर्नुपर्छ, एउटा आदर्श मुक्तक वाचन गर्ने शैली के हो भन्ने बारेमा पनि बेला मौका हामीले सोच्ने बेला आएको छ जस्तो लाग्छ। र यिनै भावनाहरूका साथ फेरि एकपल्ट हार्दिक आभार व्यक्त गर्दै म आफ्ना केही शब्दहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद। आदरणीय मुख्य अतिथि सर्वभक्तज्यूमा उहाँको चाहिँ गहनतम विचारका लागि र उहाँको यो समग्र हाम्रो चाहिँ आजको मुक्तक वाचनको क्रममा आएका मुक्तकहरूको बारेमा उहाँले जे जति यसको समीक्षा गर्नुभयो यसको लागि चाहिँ नेपाल मुक्तक प्रतिष्ठान एकदमै आभार व्यक्त गर्छ। अब कार्यक्रमको अन्तिममा बिट मार्ने बेला आइसकेको छ। अब यस क्रममा मैले हाम्रा यस मुक्तक प्रतिष्ठानका अध्यक्ष रामकाजी कोनेज्यूलाई अब आफ्नो अध्यक्षको मन्तव्य सँगसँगै आफ्ना केही रचना वाचनहरू गरेर आजको यो 22औं श्रृङ्खलाको कार्यक्रमलाई समापन भएको घोषणा समेत गरिदिनु हुनको लागि म अनुरोध गर्दै म कार्यक्रम सञ्चालकको हैसियतले उपस्थित भएको यस मुक्तक प्रतिष्ठानको सदस्य
गुप्तवर श्रेष्ठ सबैबाट फेरि म आज अहिले बिदा माग्छु। म अब हाम्रो अध्यक्षज्यूलाई चाहिँ आफ्नो धन्यवाद ज्ञापनका कार्यक्रमहरूलाई चाहिँ अगाडि राखिदिनुको लागि चाहिँ म अनुरोध गर्छु। नमस्कार सबैमा। धेरै धेरै धन्यवाद गुप्तबहादुर श्रेष्ठ भाइ। सानो छ सुन्दर छ साहित्यको अलङ्कार हो मुक्तक, तलाउको तरङ्ग हो हृदयको झङ्कार हो मुक्तक। सानो छ सुन्दर छ साहित्यको अलङ्कार हो मुक्तक, तलाउको तरङ्ग हो हृदयको झङ्कार हो मुक्तक। बिन्दुमा सिन्धु अटाउन सक्ने, ताकेर लक्ष्य भेदन गर्न सक्ने, बिन्दुमा सिन्धु अटाउन सक्ने, ताकेर लक्ष्य भेदन गर्न सक्ने, भावको अर्जुन दृष्टि र धनुषको टङ्कार हो मुक्तक। भावको अर्जुन दृष्टि र धनुषको टङ्कार हो मुक्तक। हजुर, मैले मुक्तक परिभाषा राख्ने प्रयास गरेँ आफ्नो उसमा। अब आजको यो हाम्रो मुक्तक मेला 22औं श्रृङ्खलामा प्रमुख आतिथ्य ग्रहण गरिदिनु हुने हाम्रा नेपाल मुक्तक प्रतिष्ठानका सल्लाहकार, वरिष्ठ मुक्तकार, साहित्यकार, कुलपति सरूभक्त श्रेष्ठज्यू, हाम्रो यस प्रतिष्ठानका उपाध्यक्ष वियोगी बडाथुकीज्यू, त्यस्तै मुक्तकको उन्नयन र उत्थानमा लागि पर्नुभएका र आज सम्पूर्ण जुन वाचन गर्नुभयो, श्रवण गरिदिनु भयो सम्पूर्ण मुक्तकिला मनहरू र नेपाल मुक्तक प्रतिष्ठानका सम्पूर्ण कार्य समितिका साथीहरू। जहाँ नेपाली त्यहाँ मुक्तक यो हाम्रो अभियान हो र अघि हाम्रो प्रमुख अतिथिले भन्नुभयो पोखरामा टिकटमा मुक्तक। हामी यो नेपाल मुक्तक प्रतिष्ठानले पनि त्यही एउटा निरन्तरता, तर हामीले त्यसभन्दा अलिकति अगाडि गएर देश दुखिएको बेला मुक्तक मेला हाम्रो यो अभियान हो। जब बाढी पहिरो भूकम्प यी सबै छन् त्यसमा पनि एउटा स्रष्टाले पनि सिर्जनाबाट सहयोग गर्न सक्छ भन्ने यो भावना र मुक्तकलाई उत्थानका साथै यस किसिमको एउटा सामाजिक पाटोलाई पनि हामीले बोकेर हिँडेका छौँ। र आज जुन कार्यक्रम भयो आज हाम्रो राष्ट्रिय स्तरको थियो। आजको श्रृङ्खला 22औं चाहिँ यो कोभिडको कारणले गर्दाखेरि हामीले जुन त्रैमासिक रूपमा भेला गरेर जुन गर्ने थियौँ त्यो गर्न पाएनौँ। त्यही भएर कति चुनौती आयो कोभिडको, तर यो अवसर पनि दियो हामीलाई कि भर्चुअलमा हामी यसरी मुक्त गर्न पाइरहेका छौँ कार्यक्रम गर्न। र विगतमा 2 महिना अगाडि मात्रै न्युयोर्कबाट हाम्रो न्युयोर्क शाखाले, अमेरिका शाखाले पनि यो कार्यक्रम गरेको थियो 18औं श्रृङ्खला। त्यसपछि अस्ति 21औं श्रृङ्खला हाम्रो युकेले गर्नुभयो, डाक्टर हाम्रो रूपक श्रेष्ठ सबैको सहभागितामा। र यसरी हामीले यो 1 महिना चाहिँ अब यो भर्चुअलले एउटा सहजता ल्याएको कारणमा अर्थमा हामीले यो 1 महिना चाहिँ हामीले राष्ट्रिय स्तरको र अर्को 1 महिना चाहिँ हामीले अन्तर्राष्ट्रिय भन्नाले 2 महिनामा एकपटक चाहिँ यस किसिमले यो हाम्रो यो मुक्तकको श्रृङ्खला अघि बढ्छ। जसरी आज यहाँले सम्पूर्णले जुन साथ र सहयोग दिनुभयो यसका लागि हामी नेपाल मुक्तक प्रतिष्ठान यहाँहरूप्रति सम्पूर्ण धन्यवाद र आभार प्रकट गर्न चाहन्छ। र यसै सिलसिलामा अघि मुक्तकको बारेमा हाम्रा वरिष्ठ साहित्यकार हाम्रो प्राज्ञ कुलपतिज्यूले भन्नुभयो, मुक्तकलाई यो वाचनको पनि शैलीगत रूपमा हाम्रो महासचिव रमेश पौडेलजी विशेष यसमा लागि परिसक्नु भएको सानो जानकारी राख्न चाहे। दोस्रो, यो शैलीगत र गीतमा पनि कतै मुक्तकको सम्भावना छ कि भनेर उहाँले एउटा सम्भावनाहरू देखाउनु भएको छ आजका प्रमुख अतिथि सरूभक्तज्यूले, र त्यसप्रति पनि एउटा सोच हाम्रो जान्छ। र यहाँहरू कतिलाई याद होला उहाँको हाम्रो सरूभक्तज्यूको यो पछिल्लो यो 10 वर्ष अगाडिको अर्को मुक्तक सङ्ग्रह छ, यो प्रेम अहंकार यो भन्ने एउटा आएको छ। सायद उच्चारणमा के गल्ती भने हजुर प्रेम यात्रा प्रेम भन्नाले त्यसमा उहाँले सम्पूर्ण चाहिँ मुक्तक एउटै विषय प्रेमलाई मात्रै आधारित गरेर 100 मुक्तक उहाँले त्यसरी दिनुभएको। यो पनि नेपाली साहित्यको लागि नयाँ प्रयोग हो। यसका लागि पनि एउटा मुक्तक अभियन्ताको नाताले हामीलाई धेरै खुसी लागेको छ। धन्यवाद पनि दिन चाहन्छौँ उहाँलाई। जसरी मधुशाला हरिवंश राई बच्चनले एउटा मधुशाला भन्नाले एउटा सुरको एउटा अर्थमा मात्र एउटा सङ्ग्रह नै
रुबाइत शैलीमा दिएका थिए। यस्तो प्रयोग यहाँ हाम्रो नेपालमा नि भइसकेको छ। यो हाम्रो सबैको जानकारीको लागि निवेदन गरेँ र जहाँसम्म रह्यो आगामी दिनहरूमा पनि यस्तै किसिमले हाम्रा सम्पूर्ण मुक्तकिला मनहरू मुक्तक अभियन्ताज्यूहरूबाट साथ र सहयोग पाउनेछौँ र यिनै भावनाहरू राख्दै म आजको कार्यक्रम विसर्जन गर्नुभन्दा अगाडि अर्को 2टा मुक्त राख्ने अनुमति चाहे। अघि मैले उसमा त राखिसकेँ, एउटा सानो यो राख्छु म यो विसर्जनको अगाडि। यो राष्ट्रभावको अर्थमा छ। यो धरती मेरो छाती, राष्ट्रियता मेरो स्पन्दन, नेपाल मेरी आमा म उनको प्यारो नन्दन। यो धरती मेरो छाती, राष्ट्रियता मेरो स्पन्दन, नेपाल मेरी आमा म उनको प्यारो नन्दन। हजार तीर्थभन्दा तिम्रै आँगन छ पवित्र, हजार तीर्थभन्दा तिम्रै आँगन छ पवित्र। भक्ति नै पूजा मेरो, यही माटो मेरो चन्दन, भक्ति नै पूजा मेरो, यही माटो मेरो चन्दन। हजुर यो राष्ट्रभावको अर्थमा। र अहिले समसामयिक छ हाम्रो सानो लिपुलेखको सन्दर्भ राख्न चाहे। झुक्क्याउनलाई काली मुहान अन्तै देखायो छिमेकीले, वार्ताका लागि वार्ता भन्दै वर्षौं बितायो छिमेकीले। झुक्क्याउनलाई काली मुहान देखायो अन्तै देखायो छिमेकीले, वार्ताका लागि वार्ता भन्दै वर्षौं बितायो छिमेकीले। क्षणिक स्वार्थका ललिपपमा जग्गा धनीहरू नै भुलेपछि, स्वार्थका ललिपपमा जग्गा धनीहरू नै भुलेपछि, लिपु लेखको लाल पूर्जा आफ्नै नाउँमा बनायो छिमेकीले, लिपु लेखको लाल पूर्जा आफ्नै नाउँमा बनायो छिमेकीले। हजुर यति मेरो भनाइहरू सुनिदिनु भयो। यतिका लागि आभार प्रकट गर्दै सम्पूर्णलाई धन्यवाद दिँदै आजको कार्यक्रम यही विषयको अनुरोध गर्न चाहन्छु। धन्यवाद। अध्यक्षजीको मन्तव्यले कार्यक्रम सम्पन्न भएको छ। म बिचमा अलिकति यसलाई फेरि जोड्न चाहे। आज जति पनि कार्यक्रमहरू भए बिचमा हाम्रो सम्बोधनका क्रममा, कार्यक्रम सञ्चालनको क्रममा र यो लाइभ गर्ने क्रममा चाहिँ अलिकति केही हाम्रा त्रुटिहरू भएका छन्। त्यसमा म यो कार्यक्रम सञ्चालकको तर्फबाट सबै समक्ष म चाहिँ माफी चाहन्छु। केही कमी कमजोरी त्रुटिहरू भएकोमा चाहिँ त्यसलाई क्षमा गरिदिनु होला भन्छु। र आजको कार्यक्रम सञ्चालनमा हाम्रा सहकर्मी मुक्त प्रतिष्ठानका कोषाध्यक्ष निशा केसीज्यूले जुन सहयोग गर्नुभयो त्यसको लागि धन्यवाद। यादव भट्टराईज्यूले जुन सहयोग गर्नुभयो त्यसको लागि धन्यवाद। र यो सम्पूर्ण कार्यक्रम सञ्चालनका लागि प्रविधिमा चाहिँ डिफेन्स करियर एकाडेमी नेपालका त्यहाँ कार्यकारी निर्देशक डाक्टर राजेन्द्र केसी सर चाहिँ उहाँ सुरुदेखि अन्तिमसम्म यहाँ उपस्थित हुनुहुन्छ र उहाँले सहयोग गर्नुभएको छ। उहाँलाई पनि मैले व्यक्तिगत रूपमा उहाँलाई र अब संस्थालाई दुवैलाई चाहिँ मैले हाम्रो मुक्त प्रतिष्ठानका तर्फबाट हार्दिक धन्यवाद प्रकट गर्न चाहेँ। र हाम्रो कार्यक्रम यहाँ समापन भएको छ र अब मुख्य अतिथिज्यू लगायत सबैमा मङ्गलमय सुस्वास्थ्य नमस्कार। अब शुभरात्रि भन्दै कार्यक्रम समापन गर्दछु र यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार। हवस् त, नमस्ते, धन्यवाद, शुभरात्रि। ल अब भयो, अब द रेकर्ड हामी गफ गर्न मिल्छ।